नेपालका निमित्त स्मल इज ब्युटिफुल त्यो बाटो नै नेपालको अर्थतन्त्रको लागि उपयुक्त हुन्छ भनेर उहाँले भन्नुभएको थियो। अहिले हामी त्यही चरणमा पुग्न लागेका छौँ। त्यसैले आत्मनिर्भर अर्थतन्त्रतर्फ कसरी हामी जाने त्यसको बारेमा मैले कुनै नयाँ तथ्याङ्कहरू दिइराखेका छैन। म केही तथ्याङ्कहरू यहाँ राख्ने अनुमति चाहन्छु। जस्तो भन्नुहोस्, अहिले हामी कृषिको कुरा गर्छौँ। अहिले वैदेशिक रोजगार हाम्रो अर्थतन्त्रको कसैले 25 भन्छ, कसैले 27% चाहिँ नि अर्थतन्त्रलाई यसले टेवा दिइराखेको छ। र करिब होइन, विगत सालमा 879 अरब रुपियाँ चाहिँ नि हामीले रिमिटेन्सबाट ल्याएका थियौँ। र हाम्रो वैदेशिक स्रोतको चाहिँ महत्त्वपूर्ण स्रोत हो। र ती युवाहरू लाखौँको रूपमा विदेशमा किन गएको थिए, त्यतातर्फ पनि ध्यान नदिकन हामीले केवल कृषि भनेर मात्रै हाम्रो अर्थतन्त्र चाहिँ नि आत्मनिर्भर अर्थतन्त्र हुन सक्दैन जस्तो मलाई लाग्छ। ती युवाहरू आफ्नो गाउँघरमा मेरो भविष्य छैन भन्ने एउटा कन्क्लुजनमा पुगेरै अत्यन्त कठिन र डटी कामका निमित्त विदेशमा चाहिँ नि काम गर्न गएका छन्। र आज तिनीहरू बाध्यतावश फर्कनुपर्ने परिस्थिति छ। देशमै पनि करिब 25 लाख चाहिँ मानिसहरू चाहिँ नि रोजगारविहीन छन्। तिनीहरूलाई हामीले कसरी म्यानेज गर्ने, त्यतातर्फ हामीले राम्रो दृष्टिकोण पुर्याउन सकेनौँ भनेदेखि अहिले वर्ल्ड ब्याङ्कले पनि र अहिले पर्सेप्सन गरिएको छ कि 2% को वृद्धि दर हुन्छ। त्यो वृद्धि दर 2% नभएर नेगेटिभमा पनि जान सक्ने चाहिँ नि अवस्था छ। अब अहिले हामीले चाहिँ नि इम्पोर्टको सरसर्ती हेर्ने हो भनेदेखि हामी कृषि प्रधान देश छौँ। हामीसँग जलस्रोतको यत्तिको धेरै सम्भावना छ। तथापि पनि हामीले पेट्रोलियम पदार्थमै हामी चाहिँ 216 अरब चाहिँ हामी पेट्रोलियम पदार्थ चाहिँ इम्पोर्ट गरिराखेका छौँ। चामल मात्रै हामी 32 अरबको चाहिँ इम्पोर्ट गर्छौँ। तरकारी हामी 15 अरबको इम्पोर्ट गर्छौँ। एनिमल प्रोडक्ट हामी चाहिँ नि 3 अरबको इम्पोर्ट गर्छौँ। बच्चाको जुन खाद्य उहरू छ त्यो 7 अरबको चाहिँ हामी इम्पोर्ट गर्छौँ। यी कुराहरूलाई हामीसँग जो अहिले म धेरै लामो व्याख्या गर्न चाहन्न, हामीसँग जुन प्रकृतिले दिएको हामीसँग जुन साधन र स्रोतहरू छ त्यसलाई हामीले सही रूपले उपभोग गर्न सक्यौँ भनेदेखि हामी मुलुकलाई आत्मनिर्भर अर्थतन्त्रतर्फ मात्र होइन, मुलुकलाई हामी चाहिँ विकसित अर्थतन्त्रको रूपमा पनि लान सक्छौँ। त्यसैले निजी क्षेत्रले यसतर्फ विशेष ध्यान दियोस् भन्ने पनि म चाहन्छु। अहिले पर्यटन धाराशायी छ, कृषिको अवस्था पनि त्यस्तै छ। र पर्यटनलाई कसरी विकास गर्ने र अब अहिले हामीले अरूसँग प्रतिस्पर्धा गर्ने कुरो छैन। हाम्रा कच्चा पदार्थहरू जुन छन् ती कच्चा पदार्थहरूलाई गरेर उद्योग धन्दाको हामीले कसरी विकास गर्न सक्छौँ र अर्थतन्त्रलाई कसरी चलायमान बनाउन सक्छौँ त्यस दिशातर्फ हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ। र हाम्रो पार्टीको ध्यान पनि त्यस दिशातर्फ चाहिँ केन्द्रित छ। र त्यो अहिले मैले यति चाहिँ यहाँ भन्नै पर्छ कि 3 वर्षदेखि हामी लगातार 6% को आर्थिक वृद्धि दरमा थियौँ। त्यो हामीले कुनै ठुलो नीतिगत सुधार गरेर ठुलो प्रयत्न गरेर भन्दा पनि हामीलाई चाहिँ यो अनुकूल मौसम, लोड सेडिङको अन्त, बन्द हडताल जस्ता कुराहरूको अन्त्यले गर्दाखेरि हामीलाई विन्डफलको रूपमा चाहिँ नि त्यो प्राप्त भएको थियो। र अहिले यो कोरोना नभएको भए पनि अहिले जतिसुकै महत्त्वकाङ्क्षी कुरा 8.5% को वृद्धिको कुरा गरे तापनि मुलुकले त्यो हासिल गर्नेवाला थिएन। हाम्रो अर्थतन्त्र ओह्रालो लाग्ने चाहिँ दिशामा थियो। र अहिले जुन किसिमको यो अहिले 2 महिना अगाडिको स्थितिलाई पनि निहाल्यो भने 4-5% भन्दा वृद्धि दर चाहिँ देशमा हुने अवस्था थिएन। त्यसैले नीतिगत सुधार गरेर अहिले रोजगारी दिने, अर्थतन्त्रलाई चलायमान बनाउने र अहिले जुन
हामीसँग गिभेन सिचुएसन छ, यो सिचुएसनलाई सही रूपले उपयोग गर्दै हामीले अर्थतन्त्रलाई टिकाउने दिशामा हामी अग्रसर हुनु जरुरी छ। र अक्सफामले पनि विश्वका आदि देश गरिबीको रेखामा जान सक्छन् भन्ने कुरा अक्सफामले पनि अनुमान गरेको छ। IMF र वर्ल्ड ब्याङ्कले पनि विश्वको GDP धेरै सङ्कुचनमा जान्छ भन्ने कुराको प्रक्षेपण गरेको छ। यिनै कुराहरूलाई ध्यानमा राख्दै अहिले मुलुक लकडाउनमा छ र हाम्रो आर्थिक गतिविधि ठप्प छ। त्यसैले लकडाउनको अहिले विकल्प छैन। सबैभन्दा ठुलो कुरा जनताको स्वास्थ्य हो र स्वास्थ्य क्षेत्रलाई हामीले ध्यानमा दिनुपर्छ। र अहिले जुन किसिमको टेस्टिङहरू भइराखेको छ त्यो टेस्टिङहरू पर्याप्त छैन र यहाँ अहिलेसम्म एकजना पनि मान्छे मरेको छैन। यो हाम्रो निमित्त सौभाग्यको कुरा हो। तर भोलि कुनै किसिमको यहाँ दुर्घटना भयो भनेदेखि हामीले कल्पना गरेको भन्दा बढीको दुर्घटना हुन सक्दछ। त्यसैले स्वास्थ्य क्षेत्रलाई अहिलेको जुन स्वास्थ्य क्षेत्र छ यसलाई मजबुत बनाउनका निमित्त पनि बजेटमा महत्त्वपूर्ण रकम विनियोजन हुनुपर्छ र मुलुकको अर्थतन्त्र धान्ने र आत्मनिर्भर अर्थतन्त्र बनाउने दिशामा हामी अगाडि बढ्नुपर्छ। म अहिले संक्षेपमा यिनै कुरा राख्दै मैले तपाईहरू जो यहाँ हुनुहुन्छ तपाईहरूसँग अर्थ समिति जो मिनी पार्लियामेन्ट पनि हो र त्यहाँ सबै दलको प्रतिनिधित्व पनि छ र तपाईहरूलाई त्यहाँ पनि तपाईहरूको यो जुन उपस्थिति छ तपाईहरूसँग त्यहाँ तपाईहरूलाई इन्टरेक्सन गर्ने र तपाईहरूको विचार त्यहाँ राख्ने पनि कुरा मैले हिजो पनि गरेको छु र आज पनि म गर्नेछु र तपाईहरूसँग त्यहाँ पनि छलफल हुनेछ र यो छलफलले मुलुकलाई आत्मनिर्भर अर्थतन्त्रमा अगाडि बढाउनका निमित्त र अहिले कमसेकम 2-3 वर्ष मुलुकको अर्थतन्त्र धान्ने दिशातर्फ लानका निमित्त हामी सबैले योगदान गरौँ र मिनेनजीलाई धन्यवाद दिँदै मेरो भनाइ यी अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद ज्ञानेन्द्रजी। तपाईँहरूले भने जस्तै तपाईँहरूकै कुरा पहिले सुन्नुपर्ने थियो तर उहाँलाई जान हतार थियो। तर त्यसले एउटा हामीलाई तपाईँहरूलाई भन्ने बाटो पनि भयो होला। पूर्व अर्थमन्त्री ज्ञानेन्द्रजीले जसरी कुरा राख्नु त्यसले तपाईँहरूलाई रिएस्योरिङ पनि भयो कि समस्या चाहिँ हामीले काङ्ग्रेसले बुझेका छौँ र त्यो समस्या समाधान गर्नेमा तपाईँहरूसँग हामी पनि एम्पथी छ भन्ने कुरालाई रिएस्योर गर्ने पनि उहाँको प्रस्तुति भयो भन्ने मलाई लागेको छ। अब समय त हामी सबैले ध्यानमा दिउँ। 10:30 बज्यो। हामीहरूभन्दा तपाईँहरूले नै हतार गर्नुभएको छ। के अरे इन्स्टिट्युसनकै हिसाबबाट पनि एउटा प्रतिनिधित्व अझ बाँकी नै छ। तर समग्र इन्स्टिट्युसनको एउटा पावर पोइन्ट प्रेजेन्टेसन अनुजले गर्ने भन्नुभएको छ। अनुजपछि म शेखरजीका जान्छु, त्यसपछि तपाईँको आउँछु है त। अनि त्यति बेलासम्म कति हाम्रो समय जान्छ अनि त्यसअनुसार त्यसभन्दा अगाडि कसरी बढ्ने छलफल गरौँला है त। धन्यवाद। ल अनुज तपाईँलाई मैले थ्याङ्क यू डाक्टर साहब। सबैलाई नमस्कार। सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति श्री शेरबहादुर देउवाज्यू, पार्टीका उपसभापति तथा माननीय सदस्यज्यूहरू, महामन्त्रीज्यूहरू, पार्टीका अन्य वरिष्ठ पदाधिकारीज्यूहरू, सेनाका अध्यक्षज्यू, निजी क्षेत्रका सङ्घ संस्थाका अध्यक्षज्यू, उपाध्यक्षज्यू र पदाधिकारीहरूज्यू, मैले अलिकति समयको ध्यान राखेर छोटै बोल्छु। यो हामीले संयुक्त 3टै संस्थाले मिलेर बनाएको प्रेजेन्टेसन हो। हामीले यो बनाउँदाखेरि यो कुन पार्टनरलाई छान्ने भन्ने धेरै छलफल भएको। जसरी KPMG, मेकेन्जी, हाम्रो यो संस्थाहरूको सोचाइ के थियो भने ग्लोबल रिसर्च लिएर आउने काम चाहिँ हामी संस्थाहरू गरौँ। यहाँ सरकारलाई हामीले हेल्प पनि गर्न सक्छौँ र अलिकति आधारित रिसर्च बेस्ड हामी सजेसन दिउँ भनेर। द रिजन हामीले फ्रस्ट एन्ड सलिभन छानेको हो भने बिकज फ्रस्ट एन्ड सलिभनले ग्लोबल गभर्मेन्ट कन्सल्टेन्सीमा अलिक ठुलो रोल प्ले गर्छ र खास गरी यो कोभिडको बेलामा मलेसिया र बङ्गलादेशको स्ट्राटेजी चाहिँ फ्रस्ट एन्ड सलिभनले प्राइमेरली बनाएको भनेर उहाँले हामीलाई भनेको छ। त्यो सन्दर्भमा उहाँसँग हामीले सहकार्य गर्दाखेरि ग्लोबल लर्निङ्स र रिजनल लर्निङ्स उहाँले लिएर आउने, नेपालको अलिकति अर्थतन्त्रको कुराहरू हामीले राखेर र जोइन्ट प्रस्तुति बनाउने र एभ्री विक हामीले यसलाई अपडेट गर्दैछौँ। यो डेभलपिङ सिनेरियो हो। हरेक विक हामीले अपडेट गरेर सरकारसँग हामी प्रस्तुत गर्दै गएको छौँ। अब यो प्राइमरली हामीले यो तथ्याङ्कहरू चेन्ज हुँदै जान्छ तर मेन यसमा कुरा हामीले ग्लोबली स्टडी गर्दाखेरि के हेरिन्छौँ भने दिस इस्यु इज गोइङ टु लास्ट फर अबाउट 2 years। अहिलेको बेस्ट केस सिनेरियोमा 2 वर्ष जति लास्ट गर्छ।
करिब 1 वर्ष चाहिँ हामी रिसेसनमै बस्छौँ एन्ड another 1 year to go to recovery। हाम्रो भएको विगतको ग्रोथ पुग्नुलाई करिब 2 वर्ष लाग्छ भनेर यो तथ्याङ्कले देखाउँछ। बट वेन वी लुक एट रिजनल सेक्टर, कुनै रिजनमा रिकभरी विल बी फास्टर, लाइक द US चाइनाहरू हेर्दाखेरि अलिकति भी शेपमा जान्छ, धेरै क्षेत्रहरूमा यू शेपमा जान्छ। त्यसको प्राइमरी कारण दुईटा हो, स्ट्रेन्थ अफ द इकोनोमी, जुन इकोनोमी अझै बलियो छ उसको रिकभरी अलिक फास्ट हुन्छ, उसको खर्च गर्ने क्षमता पनि बढी हुन्छ। सेकेन्ड रिजन इज सम रिजनल च्यालेन्जेस, जस्तै मिडल इस्टमा तपाईँको ओइलकोहरूको जुन च्यालेन्जेस छ द्याट विल कज अ लङ्गर प्रब्लम अफ रिकभरी। एन्ड थर्ड भेरी इम्पोर्टेन्ट फ्याक्टर अफ हाउ फास्ट वी रिकभर इज द रियाक्सन अफ द गभर्मेन्ट। सरकारले जति प्रोएक्टिभ पोलिसी लिन्छ त्यति फास्ट रिकभरी हुन्छ भने पनि ग्लोबल तथ्याङ्कले देखाउँछ। सरकारको नीति र रियाक्सन स्पिडले पनि विल इम्प्याक्ट दिस रिकभरी भनेर, द्याट इज द पोइन्ट वी आर ट्राइङ टु मेक बाई रिजन। अब नेपालको सन्दर्भमा र मोस्ट कन्ट्रिजको सन्दर्भमा यो हाम्रो योपालि रिकभरी यू शेप हुने, विगतमा हाम्रो अर्थक्वेकको कुरा गर्दाखेरि, ब्लकेटको कुरा गर्दा हामीले वी शेप रिकभरी देखाएको थियो। वी ह्याड अ प्रब्लम, 6 महिना 1 वर्षमा वी ह्याड अ वी शेप रिकभरी। योपालि नेपालको सन्दर्भमा खास गरी हेर्दाखेरि वी विल बी गोइङ फर यू शेप रिकभरी। हाम्रो तथ्याङ्कले के देखाउँछ रिसर्चले, वी विल हैव अ ड्रप, वी विल स्टे लो फर अ लङ टाइम एन्ड देन स्लोली रिकभर भनेर नेपालको कन्टेक्स्टमा हामीले अलिकति हिजोको अवस्था र योपालि अलिक फरक आउँछ भनेर हामीले रिसर्चले देखाउँछ। अब मेन सेक्टर हामीले हेर्दाखेरि 6वटा सेक्टरको हामीले स्टडी गरेका थियौँ, म्यानुफ्याक्चरिङ इन्डस्ट्री, ट्राभल टुरिज्म, कन्स्ट्रक्सन, होलसेल रिटेल, रेमिटेन्स र एग्रिकल्चर। 6वटा मुख्य क्षेत्र हाम्रो जीडीपीको जुन मेजर कन्ट्रिब्युटर हो। आउट अफ 6 सेक्टर्स, 3 सेक्टर्स, मैन्युफैक्चरिंग, ट्रैवल एंड टूरिज्म और रेमिटेंस is what we call high impact. High impact is impact between 20 to 40%. Medium impact is construction and wholesale and retail. तो चाहिँ 15-20% जति impact हुन्छ भनेर हाम्रो स्टडीले देखाउँछ. And lowest impact will be agriculture. Normally हामीले हेर्दाखेरि कृषिमा low impact हुन्छ. तर नेपालको कन्टेक्स्टमा because of our weak supply chain and linkage to markets, agriculture itself may not be impacted, but because of supply chain त्यसको impact पनि बढ्दै जान्छ भनेर हाम्रो अनुमान छ यसमा. अब सेक्टर वाइज हामीले एनालिसिस गर्दाखेरि हुन त यो अलिक डिटेलमा जान सकिन्छ, तर प्राइमरली वी पुट इन्टु 3 buckets: स्ट्रगलिङ, सर्भाइभिङ एन्ड थ्राइभिङ. कुनै कुनै क्षेत्र खास गरी डिजिटल टाइप अफ एरियाज अफ बिजनेसेस विच इज वाट वी कल थ्राइभिङ, त्यसमा बरु यो कोभिडमा अझै थ्राइभ गर्ने क्षेत्रहरू पनि छ. सर्भाइभिङमा प्राइमरली युटिलिटिज एन्ड एग्रिकल्चर, हाम्रो बिजुली, इलेक्ट्रिसिटी, एग्रिकल्चरहरू चाहिँ सर्भाइभिङ भन्छौँ हामी. एन्ड मोस्ट एभ्रिथिङ एल्स इज स्ट्रगलिङ. यसमा एभिएसन, टुरिज्म, म्यानुफ्याक्चरिङ लगायत रेमिटेन्स सबै स्ट्रगलिङमा हुन्छ. अब नेपालको सन्दर्भमा मेन इस्यु वाट वी आर ट्राइङ टु पोइन्ट फ्रम हियर इज, नेपालको केसमा स्ट्रगलिङ इन्डस्ट्रिज विल बी बल्क अफ द इन्डस्ट्रिज. हाम्रो करिब 80% व्यापार चाहिँ निज क्षेत्रको स्ट्रगलिङमा जान्छ, करिब 15% सर्भाइभिङमा जान्छ, एन्ड ओन्ली 5% विल गो टु थ्राइभिङ. इफ यु लुक एट द US और वेस्टर्न युरोप, अलिक डेभलप्ड इकोनोमिजमा द थ्राइभिङ सेक्टर इज एज बिग एज द स्ट्रगलिङ सेक्टर. कि त्यहाँको डिजिटल इकोनोमी, डिजिटल पार्ट अफ द बिजनेस इज भेरी स्ट्रङ, विच इज लिस्ट इम्प्याक्टेड. सो कन्ट्रिज लाइक नेपाल अनफर्चुनेटली विल हेभ अ बिगर इम्प्याक्ट भनेर यो एनालिसिसले देखाउँछ हामीले. द मेन रिजन फर इम्प्याक्ट, यो किन जिडिपीलाई इम्प्याक्ट गर्छ भने अलिकति यहाँ विश्लेषण गर्नुको खण्डमा द मेन इस्यु विच ह्यापन्स इन अल अफ दिस प्रब्लम्स इज डिमान्ड कोल्याप्स. भोलि हाम्रो उद्योग त चल्छ, रिटेल पनि चल्छ, प्राइमरली सबै कुरा वन्स दिस कोभिड इस्युज रिजल्भ ब्याक अनलाइन आउँछ, डिमान्ड विल कोल्याप्स. वाइ द जिडिपी इज इम्प्याक्टेड लङ टर्म इज पिपल विल बाई लेस, कन्ज्युम लेस, इन्कम विल रिड्युस, देयर विल बी मोर पिभटिङ टुवर्ड्स हेल्थ एन्ड फुड, बेसिक प्रोडक्ट्स, एन्ड कन्फिडेन्स टु स्पेन्ड, मान्छेको सोचाइ नै चेन्ज हुन्छ भनेर कारणले दिस इज वाट कल्स द ग्लोबल रिसेसन. इट्स प्राइमली बिहाइन्ड कोल्याप्स अफ डिमान्ड. अनि नेपालको सन्दर्भ पनि हामी हेर्दाखेरि डिमान्ड इज एक्सपेक्टेड टु कोल्याप्स बिहाइन्ड मेनी एरियाज, इन्क्लुडिङ नेपालको विक इन्फ्रास्ट्रक्चर र विक सप्लाई चेनले गर्दाखेरि डिमान्ड भइदा पनि वी क्यानट रिच द प्रोडक्ट्स देयर, द्याट विल कज द जिडिपी टु कन्ट्र्याक्ट. अब यो नेपालको सन्दर्भमा हामीले स्टडी गर्दाखेरि एक्चुअली नेपाललाई टु गिभ क्रेडिट अन मेनी एरियाज नेपाल डिड अ भेरी गुड जब. हामीले सिङ्गापुर, जापान अरू कन्ट्रीसँग पनि कम्पेयर गर्दाखेरि on a lockdown and other areas we have done a good job. त्यसको रिजल्ट पनि हामी हेर्दैछौँ. We are one of the least impacted countries in terms of impacted patients. तर अब उपरान्त रिक्वायरमेन्ट इज टु स्ट्रेन्थन आवर हेल्थ आर्किटेक्चर एन्ड इम्प्रुभ आवर इकोनोमी. त्यसको काम चाहिँ अलिकति आई थिङ्क पेस हेज टु बी डन मच फास्टर. गभर्मेन्ट हेज टु मुभ मच फास्टर. यो लकडाउनको वान अफ द मेन रिजन्स टु लकडाउन इज टु इम्प्रुभ यर हेल्थ इन्फ्रास्ट्रक्चर. त्यो पनि सायद अलिकति काम नेपालमा द पेस हेज टु इम्प्रुभ अ लट भनेर हाम्रो सोच र रेकमेन्डेसन हो. अब अरू कन्ट्रीहरूकोमा इक्जाम्पल त यहाँ राखिसकेका छ, अरूले बुझेको छ. आई विल स्किप दिस पार्ट. जापान, इन्डियाहरूको हामीले स्टडी पनि गरेका छौँ, चाइनाको पनि हामीले स्टडी राखेका थियौँ यसमा. अब यो स्पेसिफिक गभर्मेन्ट एक्सन र रेकमेन्डेसनमा हामीले निजी क्षेत्र राख्ने कुराहरूमा अब प्रस्तुत गर्छौँ. सबभन्दा पहिला त यो फ्रोसन सेलुन पनि यो कुरा राखेको थियो. सरकारको पनि अहिले बेलामा च्यालेन्जेस आर अनप्रेसिडेन्टेड. सरकारले फेस गर्ने धेरै च्यालेन्जहरू छ. एकतर्फ त रेभेन्यू इज अलमोस्ट ड्राइड अप. इम्प्याक्ट अन रेभेन्यू सर्ट टर्म, लङ टर्म इज भेरी हाई.
सरकारले आउने रेभेन्यू नै घट्ने अवस्था छ। अर्को कुरा सरकारले चाहिँ फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्छ। सरकारले जति लकडाउन भए पनि सरकारले कोठाभित्र बसेर लकडाउन गरेर बस्नु सक्दैन। सरकारको सबै निकायहरूले अगाडि आएर काम गर्नुपर्छ, इन्क्लुडिङ अफकोर्स द गभर्मेन्ट, मिनिस्टर्स, डिपार्टमेन्ट्स, पार्लियामेन्टेरियन्स प्लस द मिलिट्री, पुलिस, मेडिकल सबैले आएर फ्रन्ट लाइनमा काम गर्दाखेरि द्याट क्रिएट्स अ डिफ्रेन्ट टाइप अफ च्यालेन्ज। सिभियर बिओपी क्राइसिस, अघि हाम्रो अध्यक्षले पनि राखेको थियो कुरा, हाम्रो नेपालको प्राइमरी सोर्स अफ फरेन इन्कम इज रेमिटेन्स एन्ड टुरिज्म। बोथ अफ दिज आर expected to be affected in a big way. So Nepal ko sandarbhma BOP will be a big challenge in coming times. Thirdly, for Nepal ko sandarbhma employment, local employment was already a challenge. Primarily we were meeting it by sending our labor migration gaera, we were meeting that employment need. Abako sandarbhma local employment will also contract because of the contraction economy. There are people who come back, you reverse migration hununcha. For absorbing that also there is a big challenge bhanera हामीले यो तथ्याङ्कले र रिसर्चले देखाउँछ हामीलाई। यो सबै कुरा ध्यानमा राख्दै नै हामीले निजी क्षेत्रले पनि यो पालि अलिकति हाम्रो रेकमेन्डेसन प्र्याक्टिकल होस्, सरकारले गर्नु सकोस् र नेपालको र देशको रिक्वायरमेन्टलाई ब्यालेन्स गरेर हामीले यो रेकमेन्डेसन राखेका छौँ, अगाडि हामी प्रस्तुत गर्दैछौँ। Broadly, our recommendations, अलिक डिटेलमा we have shared the presentation and we have more papers, but broadly they sit in two buckets, fiscal and monetary. यो पालि हामीले सरकारलाई राखेको के दुईटा सजेसन हो। फिस्कल स्पेन्डिङ, सरकारले आफ्नो ढुकुटीबाट खर्च गर्ने चाहिँ मेनली फर द पुअर, डिप्राइभ सेक्टर, एमएसएमई, चाहिने रिक्वायरमेन्ट भएको क्षेत्रलाई सरकारले स्पेन्डिङ गरोस्। र फर द कर्पोरेट सेक्टर, मिडियम एन्ड लार्ज स्केल इन्टरप्राइजेस, वी हेभ आस्क्ड फर मोनिटरी यो इन्ट्रेस्ट रेट, लिक्विडिटी म्यानेजमेन्ट, ब्याङ्किङ पोलिसी म्यानेजमेन्टबाट एड्रेस गर्दाखेरि द्याट हेज जिरो कस्ट टु द गभर्मेन्ट। डाइरेक्ट कस्ट जिरो हुने, मोर पोलिसी लेभल इन्टरभेन्सनले मिडियम र लार्ज सेक्टरलाई सपोर्ट गर्ने र एक्चुअल स्पेन्डिङ, एक्चुअल कस्ट, एक्चुअल मनीलाई चाहिँ टुवर्ड्स द पुअर, डिप्राइभ सेक्टर, एमएसएमईलाई फोकस गर्ने भनेर हामीले दुईटा सुझाव मोरलेस दुईटा बकेटमा राखेका छौँ। नेक्स्ट, अब मोनिटरी स्टिमुलस हेज बेसिकली हाम्रो तीनटा सुझाव छ। रिड्युस कस्ट अफ बोरोइङ, कमसेकम 5 वर्षलाई नेपाललाई लो कस्ट अफ इन्ट्रेस्ट भने आजको भएको इन्ट्रेस्ट हाम्रो 5% घटाइदिनु पर्ने भन्ने हाम्रो सुझाव हो। द्याट विल बी ब्रोडली इन लाइन विथ इन्डिया, 1% रफली बिलो इन्डिया एट करेन्ट लेभल्स। एन्ड अलाउ इन्क्रिमेन्टल एक्सेस टु क्यापिटल, सरकार जुन व्यापार व्यवसायलाई बढी पैसा चाहियो अहिलेको बेलामा धान्नुलाई प्रोभाइड देम इन्क्रिज क्यापिटल र तिर्ने समय जुन ब्याङ्कले तिर्ने समय त्यो बढाइदिनु पर्ने। यो तीनटै कुरामा सरकारको कुनै डाइरेक्ट कस्ट छैन। ब्याज घटाउन सरकारसँग धेरै सजेसन छ। फर इक्जाम्पल सिआरआर, एसएलआर, सिसिडीहरू, रिभर्स रिपो, टर्म लोन्सहरू सरकारसँग दे हेभ मेनी, खास गरेर सेन्ट्रल ब्याङ्कसँग दे हेभ मेनी टुल्स दे क्यान युज। एन्ड अलिकति अस्ति पनि अलरेडी सेन्ट्रल ब्याङ्क हेज भ्यालिडेटेड द्याट डिपोजिट रेट पनि हाम्रो देशमा अलिकति बढेकोमा त्यो 2%ले घटाइदिनु भनेर हामीले सुझाव राखेका छौँ। अब यो डिटेलमा म जान्दिनँ। वी फर इच अफ दिस बकेट्स हामीले सरकारले के गरेर यहाँ वी क्यान अचिभ दिस थिङ्स, वी हेभ पुट द्याट इन डिटेल। अगेन रिटेट गर्दाखेरि यो सबै पोलिसीमा सरकारको कुनै डाइरेक्ट कस्ट छैन, सरकारले कुनै आफ्नो ढुकुटी र पैसा दिनु होइन। यो खासकर पोलिसी अन्तर्गत मात्रै यो मोनिटरी स्टिमुलस ल्याउन सक्ने सरकारको क्षमता छ भनेर हाम्रो भनाइ छ। अब फिस्कल स्टिमुलसमा हामीले अलिकति सरकारको, नेपालको अर्थतन्त्रको र नेपाल सरकारको, नेपाल देशको कति हाम्रो क्यापेसिटी छ त्यो पनि अध्ययन गरे हो। हाम्रो डेट टु जिडिपी, हाम्रो जिडिपीको सन्दर्भमा हाम्रो डेटको रेसियो करिब 30% छ। सार्क मुलुकको एभरेज करिब 67% छ। धेरै देशहरूको, विकसित देशहरूको 100% भन्दा बढी छ। नेपाल इज वान अफ द लोएस्ट डेट टु जिडिपी कन्ट्रिज इन द वर्ल्ड फर इट्स साइज अफ इकोनोमी। भनेपछि हामीसँग फिस्कल हेडरुम छ भनेर यो तथ्याङ्कले देखाउँछ। त्यो हामीले अस्ति आइएमएफ, वर्ल्ड ब्याङ्क, एआइबीसँग कुरा गर्दाखेरि पनि त्यही कुरा राखेका हो। हामीले मन्त्रालयमा, अर्थमन्त्रीज्यू मन्त्रालय लगायतमा कुरा गर्दाखेरि पनि त्यो कुरा राखेका छौँ। नेपाललाई, देशलाई फर्चुनेटली हामीसँग फिस्कल हेडरुम राम्रो छ भनेर देखाउँछ। अनि अहिले वर्तमान दिनमा, आजको डेटमा नेपालसँग सरकारसँग उपलब्ध रेभेन्यू फन्ड्सहरू सोर्सेस कति छ भने हामीले यो तथ्याङ्क यहाँ राखेका छ। यो हामीले अर्थ मन्त्रालयसँग पनि भ्यालिडेट गरे हो। करिब 10 खर्ब रुपियाँ नेपाल सरकारसँग अहिले ट्याप गर्ने अवस्थाहरू छन्। त्यो कुन कुन क्षेत्रमा कति पैसा छ त्यो पनि हामीले डिटेलमा राखेका छौँ। भनेपछि हामीले जुन 5% जिडिपीको खर्च गर्ने फिस्कल प्याकेज भन्दैछौँ त्यो करिब 2 खर्बभन्दा अलिकति कम हुन्छ। सरकारसँग अहिले खर्च गर्ने अप्सन्स, पोटेन्सियल पुल अफ फन्ड सबै खर्च गर्नु सकिँदैन अभियसली। 10 खर्ब छ भनेपछि सरकारको क्षमता त्यो खर्च गर्ने भने तथ्याङ्कले देखाउँछ। यो तथ्याङ्क पनि हामीले सरकारसँग नै भ्यालिडेट गरेर राखेका हो। त्यस तथ्याङ्कमा केही फरक छैन भनेर हामी यो प्रस्तुत गर्न चाहन्छौँ। अनि अर्को कुरा, आइएमएफ, एडिबी, वर्ल्ड ब्याङ्क लगायत अरू मल्टिल्याटरल संस्थाहरूसँग पनि हामीले डाइरेक्ट निजी क्षेत्रले पनि छलफल गरेका छौँ।
उनीहरूको भनाइ पनि छ हामी पैसा दिने तयार छौँ। हाम्रो रिक्वेस्ट नेपाल सरकारलाई हाम्रो रेकमेन्डेसन छ छिटो पैसा लिनुहोस् र छिटो खर्च गर्नुहोस्। यो बेला धेरै त्यसमा अलिकति समय लाउने ब्युरोक्रेसी लगाउने समय होइन, अलिकति समय चाहिँ म्यानेज गर्नु पर्ला है, पैसा हामी छिटो नै डिटेल खर्च हेर्छौँ। गर्नुहोस्। र हजुर यसैमा गर्दाखेरि यो अलिकति एक्सपेन्सनरी फिस्कल पोलिसी म्यानेज गर्ने र 5% अफ GDP खर्च गर्ने भनेर हाम्रो रेकमेन्डेसन हो। अब यो स्टिमुलस कहाँ खर्च गर्दाखेरि हामीले त्यही हो भने टार्गेटिङ प्राइमरी डिसएडभान्टेज वर्कर्स, डिसएडभान्टेज पिपल, डिसएडभान्टेज सेक्टर्स भनेर हाम्रो फिस्कल पोलिसीको अलिकति डिटेलमै राखेका छौँ कहाँ खर्च गर्ने भनेर हाम्रो रेकमेन्डेसन छ। इलेक्ट्रिसिटीको अघि नै भनिसके हाम्रो अध्यक्षहरूले हाम्रो 3टा मात्रै छ, डिमान्ड चार्जलाई वेभ गरिदिनुहोस्, 20% ट्यारिफ घटाइदिनुहोस् र पेमेन्टको समय चाहिँ अलिकति बढाइदिनुहोस् भनेर हाम्रो 3टा संक्षिप्तमा हाम्रो रेकमेन्डेसन छ एनर्जीमा। अब एम्प्लोइजको पनि अघि नै कुरा भइसक्यो हो, बट प्राइमरली हाम्रो भनाइ छ फर द पिरियड अफ लकडाउन, जुन सरकारले अनाउन्स गरेको लकडाउन हो त्यो पिरियडलाई इम्प्लोइको स्यालेरी अलिकति निजी क्षेत्रले पनि बेहोर्दिने हो भने केही अंश चाहिँ सरकारले पनि बेहोर्दिने भनेर हाम्रो रेकमेन्डेसन हो। यो पनि धेरै मुल्कहरूको हेर्दाखेरि एक्जाम्पल द्याट इज बिङ डन मोस्टली अराउन्ड द वर्ल्ड वेयर द गभर्मेन्ट इज पेइङ पार्ट अफ दिस कस्ट अफ द इम्प्लोइमेन्ट ड्युरिङ दिस टाइम। अब यो लास्ट स्लाइड हजुर, हामीलाई धेरै कुरा थाहा छैन, सबैले हामीलाई सरकारले पनि हरूले यो कहिलेसम्म चल्छ के हुन्छ भनेर रियालिटिज नोबडी नोस, कसैलाई केही धेरै कुरा थाहा छैन। तर हामीलाई केही कुरा थाहा छ। फर्स्ट अफ अल यो 3 महिना 6 महिना कुरा होइन, यो 1 वर्ष 2 वर्ष र धेरै क्षेत्रहरूको लागि मल्टी इयर्सको प्रब्लम हो भनेर द्याट इज अ फ्याक्ट। यो इम्प्याक्ट टु बी वाइड स्प्रेड, यो कुनै one सेक्टर 2 सेक्टर 3 सेक्टर होइन, दिस इज इम्प्याक्ट अल सेक्टर्स अफ द इकोनोमी भनेर द्याट इज अगेन अ फ्याक्ट इन नेपाल एन्ड ग्लोबली। नेपालको सन्दर्भमा प्राइमरली हाम्रो टुरिज्म र रेमिटेन्सको अलिकति वेटेज GDP बढी भएको र हाम्रो विक सप्लाई चेन र विक इन्फ्रास्ट्रक्चरको कारण नेपाल इज पर्टिकुलरली भनरेबल। अनि यो समयमा इफ द गभर्मेन्ट डज नट टेक एक्टिभ, अलिकति बजेटलाई पनि नकुरेर अलिकति इमिडिएट स्टेप्स लिएन भने प्राइवेट सेक्टर हैज अ हाई रिस्क अफ कोल्याप्सिङ एन्ड वन्स द प्राइवेट सेक्टर कोल्याप्सेस द GDP विल नट कम ब्याक, द रेभेन्यू विल गो इन्टु अ रिभर्स साइकल भनेर हाम्रो भनाइ हो। त्यति भन्दै मेरो कुरा यहीँ राख्छु। थ्याङ्क यू। मैले 2टा कुरालाई अनुरोध गरेँ। एउटा यो लाइभ वाच गरिरहनु भए दिदीबहिनी दाजुभाइबाट एउटा सुझाव पाइरहेको छु कि अहिले जुन प्रेजेन्टेसन भयो त्यसको स्लाइडहरू देखाइदिएको भए हुन्थ्यो भनेर हामीलाई त्यो 2टै काम गर्नलाई सहज एकपल्ट भएन। त्यसैले म FNCCI, CNI र चेम्बरलाई के अनुरोध गर्छु भने तपाईँहरूको साझा दस्तावेज हो, तपाईँहरूको आफ्नो वेबसाइटमा राखिदिनुहोस् र म यो 3टै संस्थाको वेबसाइटमा जसले अनुरोध गर्नुभएको छ अहिले लाइभ स्ट्रिममा उहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि यो 3टा संस्थाको रेकमेन्डेसन हो, त्यसैले उहाँहरूकै वेबसाइटमा गएर चेक गर्नुहोस्, यो एभाइलेबल छ। होइन भने पनि उहाँहरूसँग सम्पर्क गर्दा अप्राप्य हुन्न, त्यो अनुरोध गर्न चाहन्छु। त्यस्तै यी तपाईँहरूको मेसेज पनि म हेरिरहेको छु, तपाईँहरूको मेसेजबाट एउटा के सुझाव आएको छ भने शेखरजी ब्रड बेस बजेटरी कुरामा बोल्नुहुने भयो हुनाले शेखरजी कहाँ पुग्नुभन्दा पहिले अहिले अलिकति यता अरू सेक्टर उसमा जाउँ भन्ने अनुरोध भएको छ। मैले शेखरजीलाई पछि गर्छु। खालि रिकभरीको कुरामा मैले तपाईँसँग अनुजी यति मात्रै भन्छु कि फ्रस्ट एन्ड सलिभनबाट स्टडी गराउनु भएको छ तपाईँहरूले, राम्रो छ। त्यसको लागि हामी सबै नेपालीको लागि काम लाग्ने स्टडी गराउनु भएको छ। तर खालि रिकभरी त अहिले के भन्दाखेरि यु मात्रै होइन, W त होइन भन्यो, L होइन भन्यो, होइन V पनि होइन भन्यो, U आयो, युबाट पनि अहिले के हुन थालेको छ भन्दाखेरि होइन यु पनि होइन होला, सुस भने रिभर्स जे और नाइकीको चेक मार्क जस्तो हुन्छ। त्यो चेक मार्कको चाहिँ माथि एसिम्प्टोटिकल्ली पुग्दाखेरि त्यो ट्रेन्ड लाइन कति वर्षमा भ्याउँछ, 1 वर्षमा भ्याउँछ, 2 वर्षमा भ्याउँछ, 3 वर्षमा भ्याउँछ, सबभन्दा ठुलो डिबेट नै दुनियाँभरिमा त्यही छ। त्यो विषय त हामी पछि पनि कुरा गरौँला। सबैभन्दा प्रभावित क्षेत्रहरूमध्येको एउटा प्रमुख क्षेत्र पर्यटन व्यवसाय हो। पर्यटनमा पनि होटल व्यवसाय असाध्यै प्रभावित छ, यस अर्थमा कि यो कुहिने मासु तरकारी हरू जस्तै हो। आज होटलको बेडमा गेस्ट भएन भने, बेलुकीसम्म गेस्ट भएन भने होटलको बेड गयो, त्यसपछि त्यो फेरि भोलिका दिनमा आउने गेस्टबाट त्यसलाई क्षतिपूर्ति गर्न सकिँदैन। त्यसैले असाध्यै ठुलो यो क्षेत्र प्रभावित छ। जसरी विदेशमा रोजगार गर्नुहुने नेपाली दिदीबहिनीहरूले हामीलाई रेमिटेन्स विप्रेसन पठाएर र विप्रेसनबाट प्राप्त हुने वैदेशिक मुद्राबाट हाम्रो अर्थतन्त्रलाई ठुलो मद्दत पुगेको छ। त्यस्तै पर्यटनको क्षेत्रको योगदान प्रत्यक्ष सानो छ तर अप्रत्यक्ष रूपमा ठुलो छ, सम्भावना ठुलो छ र हामीलाई विदेशी मुद्रा सञ्चितका लागि पनि असाध्यै ठुलो सहयोग छ र यो क्षेत्रमा रोजगारी को पनि ठुलो समस्या भएको छ।
त्यसैले कसरी समाधान गर्न सकिन्छ यो विषयमा गम्भीरतापूर्वक नै छलफल गर्नुपर्ने विषय भएको हुनाले म हान प्रेसिडेन्ट सृजना राणालाई आफ्नो कुरा राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सभापतिज्यू तथा पूर्व प्रधानमन्त्रीज्यू, महामन्त्रीज्यू, सांसदज्यूहरू, काङ्ग्रेसको वरिष्ठ नेताज्यूहरू र निजी क्षेत्रका रिप्रेजेन्टेटिभ्सहरू, एफएनसीसीआईको अध्यक्ष, सीएनआईको अध्यक्ष र चेम्बरको अध्यक्ष लगायत अरूहरू सबै रिप्रेजेन्टेटिभ्सहरूलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु र मृगेन्द्र रिजालजीलाई यो छलफल एउटा अपर्च्युनिटी क्रिएट गरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा चाहिँ त अब पर्यटन नेपालको लागि अर्थतन्त्रमा कति टेवा दिन्छ भन्ने कुरा हामी सबैलाई जानकारी नै छ। त्यसमा एक दुईवटा कुरा हाइलाइट गरिहालौँ भनेर 24% फरेन करेन्सी कमाउने क्षेत्र पनि यही हो। त्यसमा 3.42% जिडिपी भन्छ, तर डिरेक्टली इन्डाइरेक्टली 7% जिडिपीमा यसको यसले टेवा दिन्छ र त्यस्तै गरेर 2 लाख इम्प्लोइमेन्ट भन्छ, तर डाइरेक्टली इन्डाइरेक्टली झन्डै हाराहारी 7 देखि 8 लाखसम्म यो यसले चाहिँ इम्प्लोइमेन्ट प्रदान गर्दछ। त्यस्तै गरेर एउटा टुरिस्ट नेपालमा भित्रिँदाखेरि झन्डै 10 देखि 12 नेपालीलाई त्यसले चाहिँ टेवा दिन्छ। सो भनेपछि टुरिस्ट एउटा टुरिस्टको अराइभल नेपालको लागि कति आवश्यकता छ भन्ने कुरा यहाँबाट हामी बुझ्न सक्दछौँ। अब त्यस्तै गरेर अहिले हाम्रो हस्पिटालिटीमा लगानी झन्डै 10 देखि 15 खरब छ भनेदेखि अब अहिलेको सिचुएसनमा हेर्दाखेरि महिनामा 1,800,000,000 को क्षति हुने पनि देखिएको छ र किस्ता असुल नभएको कारणले गर्दा सम्पूर्ण होटलहरूलाई प्रदान गरेको कर्जालाई क्याटेगोराइजेसन अफ लोन इन लोवर क्याटेगोरी गर्न नपर्ने भन्ने यति हाम्रो चाहिँ नि यो फाइनेन्सको सन्दर्भमा हामीले यति प्रस्ताव राखेको छौँ। र एउटा म के भन्न चाहन्छु भने अहिले हामीले सर्भाइभलको कुरा गऱ्यौँ भने रिभाइभलको कुरामा आई थिङ्क दिस इज द राइट टाइम that the government and even the opposition party should really see that tourismमा what were the gaps and what are the strengths भन्ने इभ्यालुएसन गर्ने टाइम यही हो। पहिला नेपालमा 3टा गोल्डन ट्रायङ्गल भनेर नेपाल चिनिन्थ्यो भने आज 2020 पर्यटन वर्षको कारणले गर्दाखेरि सबै प्रदेशहरूमा आफ्नो गन्तव्य भन्ने गर्व र उनीहरूले आफ्नो ओनरसिप भनेर लिएका छन्। त्यस्तै गरेर 10-20 वटा very interesting products have been identified, and as we all know Nepal is blessed with the beauty र जुन किसिमको हाम्रो टुरिज्मको लागि हुने यो जुन वातावरण छ धेरै कम मुलुकमा छ, त्यसमध्ये नेपाल पनि एउटा पर्छ र त्यो गन्तव्यलाई आफ्नो प्रोडक्टलाई अब मार्केटमा कसरी ल्याउने अब आउने दिनहरूमा भन्दा जब खोल्दाखेरि चाइना र इन्डियाको मार्केट पनि हाम्रो लागि ठुलो मार्केट हो, तर हामीले हाम्रो प्रोडक्टहरू तपाईँले एउटा यो एउटा मिनरल वाटर बेच्नुहुन्छ भने त्यो प्रोडक्टको पुरै विवरण यहाँ हुन्छ कि। अब त्यस्तै गरेर भोलि डोमेस्टिक मार्केटको जुन कुरा आयो हामीले म भोलि रारा घुम्न जान्छु भनेर रारा घुम्न जाँदाखेरि मलाई त्यो सबै मेरो प्रोडक्टको सबै इन्फर्मेसन भएन भने चाहिँ प्रब्लम हुन्छ। सो यो चाहिँ नि अब रिभाइभलको फेजमा जाउँ। सर्भाइभलको लागि आज मैले भन्ने मौका पाएँ। आइ एम स्योर वी विल बी कल्ड अगेन टु सेयर अ रिभाइभल स्ट्राटेजी। थ्याङ्क यू भेरी मच। सृजनाजी धन्यवाद। रोजगारीको विषयमा अरू धेरै विषय सँगसँगै रोजगारीको विषयमा कुरा उठाउनु हो। रोजगारीको विषयमा हामी सबै गम्भीर हुनुपर्ने स्थिति छ कि प्रत्यक्ष अनि असाध्यै ठुलो सङ्ख्यामा अप्रत्यक्ष रोजगारी पर्यटनको क्षेत्रबाट, टुरिज्म मात्रै होइन हस्पिटालिटीको क्षेत्रबाट पनि प्राप्त छ। त्यसलाई ध्यानमा राखेर हामीहरू सबै मिलेर कसरी यसलाई जोगाउन सक्छौँ, सरकारको के भूमिका हुनसक्छ, रोजगारदाताको के भूमिका हुनसक्छ, रोजगारी प्राप्त गर्ने मान्छेको के भूमिका हुन्छ, त्यसबारेमा पछि कुरा गर्नुपर्ने नै छ। र यही क्रममा मैले यो लाइभमा हेरिरहनु भए दिदीबहिनी दाजुभाइबाट एउटा टिप्पणी पाइरहेको छु। रोजगारीको कुरा गर्दाखेरि कृषि क्षेत्रको रोजगारी
र कृषि नेपालको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पिलर भएको हुनाले त्यो विषयमा पनि गम्भीरतापूर्वक छलफल होस् भन्ने हामीलाई सुझाव छ। असङ्गठित क्षेत्र छ कृषि, त्यसैले कृषिको विषयमा पनि म यो लाइभमा हेरिराख्नु हुने दिदीबहिनी दाजुभाइलाई हाम्रो संसद दलको तर्फबाट आश्वस्त गर्न चाहन्छु। कृषि हाम्रो मूल प्राथमिकतामै छ। कृषिको रोजगारी र असङ्गठित क्षेत्र हाम्रो प्राथमिकता छ। त्यसैले त्यो कुरा जानकारी तपाईँहरूलाई गराउँदै म अब अर्को क्षेत्रलाई प्रतिनिधित्व गर्ने जुन चाहिँ अब अर्थतन्त्र उक्सिने हो, तङ्ग्रिने हो, अगाडि बढ्ने हो भने फटाफट काम हुनुपर्ने काम भन्दा भौतिक पूर्वाधार निर्माणका लागि, भौतिक पूर्वाधार निर्माण गर्ने काम फटाफट अगाडि बढोस् भन्नका लागि कसरी हुनसक्छ र त्यसमा अहिले बोटलनेक के छ, अघि नै कुरा त्यो खालि अहिले डिमान्ड मात्रै होइन कि डिमान्ड पनि सप्लाई पनि दुइटै सक छ। सप्लाई पनि आउने बाटो बन्द भएको छ, हामीलाई मेडिकल इक्विपमेन्ट्स ल्याउनलाई कति समस्या भएको छ, भोलि डिमान्ड पनि सक्छ। दुइटै सक एकैपल्ट आउँदाखेरि दुनियाँभरिको अर्थतन्त्र एक ठाउँमा मात्रै होइन, यो कठिनाइ हामीले बुझ्नुपर्छ। त्यसैले अर्थतन्त्र तङ्ग्रिने कुराका लागि महत्त्वपूर्ण भूमिका हुने निर्माण व्यवसायलाई प्रतिनिधित्व गर्ने रविजीलाई म हार्दिक अनुरोध गर्दछु आफ्नो प्रस्तुतिका लागि। धन्यवाद। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापतिज्यू, नेपाली काङ्ग्रेसका विशिष्ट नेताजीहरू, निजी क्षेत्रलाई प्रतिनिधित्व गर्ने सम्पूर्ण मित्रहरू, सबभन्दा पहिला त म पार्टीलाई धन्यवाद दिन चाहन्छु यो निजी क्षेत्रको विषयमा र अर्थतन्त्रको विषयमा विशेष चासो दिएर यो कोभिडको इफेक्ट र पोस्ट इफेक्टको विषयमा कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ निजी क्षेत्रको धारणा र निजी क्षेत्रको समस्याको विषयमा विवेचना गर्ने यहाँ बोलाउनु भएकोमा संयोजक मिनेन्द्र रिजालज्यू लगायत सम्पूर्ण पार्टी पङ्क्तिलाई म आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरेर निजी क्षेत्रमा पर्ने असरहरूको विषयमा निजी क्षेत्रबाट धारणाहरू आइसकेको छ। म त्यही भएर आफूले प्रतिनिधित्व गरेको निर्माण उद्योगको विषयमा केही कुरा जानकारी राख्न चाहन्छु। सबभन्दा पहिला त हामी रजिस्टर्ड 17,000 निर्माण व्यवसायीहरू छौँ र 17,000 निर्माण व्यवसायीहरू लगायत हामी चाहिँ 20 लाखलाई चाहिँ हामीले यसबाट रोजगारी प्राप्त गरिरहेका छौँ। 20 लाखमा 15 लाख हामीसँग असङ्गठित क्षेत्रका श्रमिक मजदुरहरू हुनुहुन्छ। उहाँहरू धेरैजसो कृषक पनि हुनुहुन्छ, किन भन्दा निर्माण कार्य गर्ने समय र कृषि गर्ने समय चाहिँ पृथक हुने र उहाँहरूले आफ्नो कृषिको काम बाहेकको समय चाहिँ हामीसँग आएर त्यो समय काम गर्ने हुँदाखेरि 15 लाख जति चाहिँ हामीसँग कृषक दाजुभाइ दिदीबहिनीहरू हुन्छ र त्यसबाट पनि अझ हाम्रो निर्माण उद्योगमा 5 लाख जति दक्ष अर्धदक्ष भारतीय मजदुरहरू छन्। भारतीय मजदुरहरूलाई चाहिँ हामीले रोजगारी दिइरहेको अवस्था पनि छ र हामीसँग स्थायी 3 लाख मजदुरहरू छन् र 2 लाख हामी चाहिँ निर्माण व्यवसायी, फर्म कम्पनी कर्मचारी र हाम्रा सब कन्ट्र्याक्टर र पेटी कन्ट्र्याक्टरहरू हामी छौँ। त्यसो गर्दाखेरि लगभग 20 लाख रोजगारी चाहिँ यो क्षेत्रले अहिलेसम्म सृजना गरिराखेको छ र हामीसँग अहिले 5,000 निर्माणका आयोजनाहरू सञ्चालनमा छन् र सरकारी गैर सरकारी गरी हामीले 8 खर्बको आयोजनाहरू सञ्चालनमा ल्याइरहेका छौँ र हामीले निर्माण कार्य सुरु गर्ने समय भनेको मङ्सिरबाट जेठसम्म हो र मङ्सिरबाट जेठसम्म हामीले 6-7 महिना काम गरेर त्यसबाट भएको आयको व्यवस्थापन गरेर हामीले 1 वर्षसम्म त्यसलाई हामीले धान्ने, हामीले हाम्रो रोजीरोटी चलाउने, हाम्रो परिवार चलाउने, हाम्रो वृत्ति विकास गर्ने र हामीसँग आश्रित मजदुर, कर्मचारी, प्राविधिकहरू सबैलाई हामीले त्यसबाट आश्रित गरिरहेका थियौँ। अहिले अति काम गर्ने समयमा यो हाम्रो फागुन, चैत, वैशाख भनेको चाहिँ एकदमै काम गर्नेको उत्कृष्ट समय हो। यो उत्कृष्ट समयमा चाहिँ अहिले लकडाउन हामीले भोगिरहेका छौँ र अहिले अधिकांश आयोजनाहरू बन्दैछ, अहिले कम्प्लिट लकडाउनमै छ। अहिले केही गिने चुनेका आयोजनामा काम भइरहेको भने तापनि त्यो पूर्ण क्षमतामा सञ्चालित छैन। त्यो क्षमताको 10% भन्दा कममा मात्र सञ्चालित भएको अवस्था छ र हामीले यो राष्ट्र ब्याङ्कको तथ्याङ्कलाई लिएर हेर्दाखेरि 341 अर्ब रुपियाँ निर्माण उद्योगमा हामीले लोन लिएको अवस्था छ र अहिले हिजोको दिनमा जस्तो हडताल सक्यो, बन्द सक्यो, दसैँ सिद्धियो, अब यति मितिबाट काम सुरु गर्ने भन्ने अवस्था पनि निर्माण क्षेत्रमा छैन। किन भन्दाखेरि अब यसको कोभिडको इफेक्ट
र पोस्ट इफेक्टले गर्दाखेरि यो हामीले आकलन गरेको अहिले नै लकडाउन यो ज्येष्ठ महिनामै अन्त भए तापनि हाम्रो काम सुचारू रूपमा पूर्ण गतिमा सञ्चालन हुनलाई दसैँसम्म हामीले कुर्नुपर्छ र दसैँपछि मात्रै हामीले हाम्रो निर्माण कार्यहरू अगाडि बढाउन सक्छौँ। किन भन्दाखेरि 10औं दिन लगाएर घर गइसकेका निर्माण मजदुरहरू फेरि फर्केर हाम्रो निर्माण सेक्टरमा आउँदैन र धेरैजसो निर्माणमा आबद्ध श्रमिकहरू चाहिँ किसान पनि भएको हुँदाखेरि उहाँहरूले आफ्नो कृषि कर्म सिद्ध्याएपछि र त्यस पछाडि हाम्रो चाड आउने गर्दाखेरि कार्तिकसम्मको कामलाई चाहिँ हामीले आकलन नो वर्क पिरियड भनेर अहिले हामीले आकलन गरेका छौँ र अहिले हामीले यो 8 महिनाको अवधिमा निर्माण सेक्टरले कति नोक्सानी भोग्नुपर्छ भन्दाखेरि हामीले 35 अरबभन्दा बढी चाहिँ हामीले पुँजीगत नोक्सानी हामीले बियर गर्नुपर्छ। हामीले हाम्रो ब्याज तिर्ने र अन्य खर्चहरू गर्दाखेरि 35 अरबभन्दा बढीको चाहिँ हामीले नोक्सानी हामीले बिहोर्नुपर्छ। त्यही भएर अहिले हामीसँग भएका मजदुरहरूलाई र भोलि भारतबाट लगायत अन्य गल्फबाट मलेसियाबाट फर्किने मजदुर र नेपालमै रहेको अन्य क्षेत्रको मजदुरहरूलाई पनि हामीले स्पेस दिन सक्छौँ, रुम दिन सक्छौँ। त्यसको लागि सरकारले आफ्नो नीतिमा केही परिवर्तनहरू आवश्यक छ र सरकारले नेपाली निर्माण कम्पनीलाई टार्गेट गरेर र नेपालीको क्षमतालाई टार्गेट गरेर आयोजनाहरूको निर्माण गर्नुपर्छ, जुन अहिले त्यसको विपरीत आयोजनाहरू निर्माण गरेका छ र धेरै ठुला आयोजनाहरू बनाउने र ठुला प्याकेज बनाउने र त्यो प्याकेजहरूमा विदेशीलाई एकोमोडेट गर्ने हिसाबले प्याकेजहरू बनाएको छ। त्यसको लागि सरकार गम्भीर हुनुपर्छ र प्रतिपक्षको हैसियतले नेपाली काङ्ग्रेस पनि गम्भीर भएर त्यस्ता किसिमका आयोजनाहरू चाहिँ नेपाली निर्माण कम्पनीहरूलाई समाहित गर्ने हिसाबले चाहिँ आयोजनाहरू आयो भने र अझ हिजोको दिनभन्दा बढी पूर्वाधार निर्माणमा खर्च गर्नुपर्छ र संसारमै पूर्वाधारको कस्ट चाहिँ नेपालमा सबभन्दा बढी छ। त्यही भएर यो पूर्वाधारको कस्टलाई कसरी कम गर्न सकिन्छ भन्ने कुरामा पनि हामी गम्भीर हुनुपर्छ। राष्ट्रहितको लागि, राष्ट्रको अर्थतन्त्र चलायमान गर्नको लागि र विदेशी पुँजीलाई आकर्षित गर्नको लागि पनि हामीले हाम्रो यो जुन इन्फ्रास्ट्रक्चर कस्ट छ त्यो कस्टलाई चाहिँ कम गर्नलाई प्रयत्न गर्नुपर्छ जस्तो लाग्छ र त्यो प्रयत्न गर्यो भने र राष्ट्रले नीति ल्यायो भने निर्माण उद्योगमा अझ बढी मान्छेहरूलाई हामीले एकोमोडेट गर्न सक्छौँ भन्ने हामी विश्वास दिलाउन चाहन्छौँ। त्यसको लागि राज्यले स्थानीय स्तरमा निर्माण कार्यहरूलाई चाहिँ बढी प्राथमिकता दिने। अहिले कस्तो छ भन्दाखेरि अहिले एक ठाउँमा भएको मजदुरहरू अर्को ठाउँमा गएर काम गर्ने अवस्था पनि छैन र सरकारले अहिले बजेट बनाउँदाखेरि विशेष ध्यान केलाई दिनुपर्ने भन्दा स्थानीय स्तरको निर्माण कार्यहरूलाई बढी प्राथमिकता दिने। कृषिमा हुने स्थानीय निर्माण कार्यहरू, स्वास्थ्यमा हुने निर्माण कार्यहरू, शिक्षामा हुने निर्माण कार्यहरू, त्यो सबै निर्माण कार्यहरू चाहिँ स्थानीय स्तरमा एकोमोडेट गर्ने गरेर सकेसम्म त्यो प्याकेजलाई कतिसम्म टुक्राउन सकिन्छ, कतिसम्म सानो बनाउन सकिन्छ भन्ने कुरामा विशेष ध्यान दियो भने हामीले रोजगारीको सृजना यहाँ गर्न सक्छौँ। धेरै मात्रामा आएका अन्य क्षेत्रबाट आएका रोजगारीका उसलाई पनि हामीले एकोमोडेट गर्न सक्छौँ जस्तो लाग्छ र हामीले भारतबाट हामीले ल्याइरहेको 5 लाख मजदुरहरूलाई पनि उहाँहरूलाई पनि हामीले विस्थापित गरेर हाम्रा नेपाली दाजुभाइहरूलाई बढी ट्रेन गर्नु पर्यो। अब प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा सिधै भत्ता दिने होइन, त्यो भत्ता लिए बापत उहाँहरूले हामीसँग तालिम लिनु पर्यो, हाम्रो निर्माण क्षेत्रमा आएर तालिम लिनु पर्यो र उहाँहरू दक्ष बन्नु पर्यो। र हामीले सरकारलाई पनि के सुझाव दिएका छौँ भन्दाखेरि सरकार हामीले त्यस्ता जो बेरोजगार हुनुहुन्छ र जो प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा चाहिँ एकोमोडेट हुनुहुन्छ उहाँहरूलाई हामी कहाँ पठाइदिनुहोस्, हामीले खाने बस्ने प्रबन्ध गरिदिन्छौँ र हामीले उहाँहरूलाई ट्रेन गराइदिन्छौँ र हामीले उहाँहरूलाई दक्ष बनाइदिन्छौँ। अहिले हामीले भारतमा बाट आउने हाम्रा अपरेटरहरू, दक्ष मजदुरहरूलाई नेपालमा काम गर्ने मजदुरहरूले भन्दा पनि 3-4 गुणा 5 गुणा बढी हामीले पारिश्रमिकहरू दिनु परिरहेको अवस्था छ। नेपालमा हामीले 600-700 रुपियाँ पारिश्रमिक दिएकोमा चाहिँ भारतबाट आउने मजदुरहरूलाई 1200 रुपियाँदेखि लिएर दैनिक 3000 रुपियाँसम्म पनि हामीले मजदुरी बाबत दिइरहेको छ। किन भन्दा हामीसँग दक्ष जनशक्ति छैन र हामीले वर्ष दिनभरि हामीले काम दिन सक्दैनौँ। हामीले वर्षको 5-6 महिना 7 महिना मात्र काम दिन सक्ने अवस्था छ। त्यही भएर नेपालमा 12 महिना काम हुने अवस्थाको पनि सृजनाहरू गर्नु पर्यो। त्यो 12 महिना काम गर्नको लागि चाहिँ के छ भन्दाखेरि नजिर्ने निर्माण सामग्रीहरूमा चाहिँ हामीले बर्सातमा जान नपाउने, त्यसपछि अन्य निकायहरूबाट पनि धेरैवटा डिस्टर्बेन्सहरू हुने हुँदाखेरि हामीले चाहिँ यो सरकारले विशेष गरेर ध्यान दिँदाखेरि बजेटको व्यवस्थापन गर्दा साना निर्माण कार्यहरूलाई चाहिँ
बढी प्राथमिकता दिनुपर्छ। हामीले सरकारलाई 5 करोडसम्मको स्थानीय स्तरमा काम गर्ने र 25 करोडसम्मको प्रदेशिक हिसाबले चाहिँ आयोजनाहरू बनाउनलाई हामीले सरकारलाई सुझाव पनि दिएका छौँ। र अहिलेको अवस्थामा हेर्नुहुन्छ भने नेपालमा निर्माण कार्यहरू लगभग 18-20 जना निर्माण कम्पनीहरूसँग नेपालको बजेटको 80% निर्माण कार्यहरू छ। हामीसँग अहिले 17,000 निर्माण व्यवसायहरू छ, बाँकी 20% निर्माण कार्यमा बढी प्रतिस्पर्धा गरेर कामहरू लिइरहेका छौँ। यो नीतिलाई चाहिँ परिवर्तन गरेर सरकारले बढीभन्दा बढी निर्माण कम्पनीहरूले काम पाउने व्यवस्थापन गर्नुपर्छ। त्यसको लागि अहिले भइरहेको बिड क्यापेसिटीलाई चाहिँ 7 गुणाबाट घटाएर 4 गुणा गर्नुपर्छ भनेर हामीले सुझाव पनि दिएका छौँ। र अहिले समान प्रकृतिको कामको जुन 80% सर्टिफिकेट माग्ने गरेका छ, त्यो सर्टिफिकेटलाई पनि 40%मा कम गर्नुपर्छ र नेपाली निर्माण कम्पनीहरूको क्षमता अभिवृद्धि गर्नलाई चाहिँ सरकारले ध्यान दिनुपर्छ हामीले भनेका छौँ। अब समय कम छ कारण मैले लिखित रूपमै मेरो सुझावहरू सबै लिएर आएको छु। सभापतिज्यू लगायत सम्पूर्ण पार्टी पङ्क्तिका नेताजीहरू, अहिले हाम्रो कुराहरू लिखित रूपमै ल्याएको भएर अरू कुराहरूमा फेरि आएछ भने राखौँला। धन्यवाद। रवि सिंहजीलाई हार्दिक आभार व्यक्त गरेँ। एउटा स्वाभाविक हो कि तपाईँहरूको सुझाव हामीले लिखित रूपमा पनि दिनुपर्ने हुन्छ, त्यसलाई पनि हामी गम्भीरतापूर्वक लिन्छौँ। अहिले मोटो रूपमा भन्नुभयो भने बाँकी थप कुरा हामीहरू लिखित रूपमा लिएर त्यसलाई सम्बोधन गराउने काममा लाग्छौँ। नाटाबाट अच्युत शर्मा पनि आइपुग्नु भएको छ। ब्याङ्कको तर्फबाट तपाईँहरूको मागबाट अलिकति तपाईँहरूसँग ठ्याक्कै कन्फ्लिक्ट इन्ट्रेस्ट हुने एउटा ब्याङ्किङ सेक्टर पनि हुन्छ, त्यो उहाँहरूको कुरा सुन्नु छ। अरू धेरै उद्योग व्यवसायी क्षेत्रका नेताहरू हुनुहुन्छ। अब समय सभा 11 बजिसक्यो हुनाले हामीले समयलाई ध्यानमा राखेर हाम्रो यो डायलग प्रोसेस चाहिँ सुरु भएको छ, यसलाई अन्य रूपमा पनि सञ्चालन गरिराख्न सक्छौँ भनेर आजको कार्यक्रम चाहिँ हामी सबैले सोचेकै समयको पाबन्दीभित्र टुङ्ग्याउँला। सुरु गरेका थिएँ यतातिरको प्रस्तुतिमा भवानीजीबाट सुरु गरेका थिएँ, म अन्तिममा शेखरजीका जान चाहन्छु। शेखरजीले समग्र रूपमा पछि प्रस्तुत गर्नुहोला। तर त्योभन्दा अगाडि मैले अनुरोध के गर्छु भन्दाखेरि अच्युतजीलाई पनि र ज्ञानेन्द्रजीलाई पनि छोटकरीमा प्रेजेन्टेसन गरिदिनु। सबैको समयलाई ध्यानमा दिनुपर्छ। उहाँहरू त झन् 9 बजीदेखि नै आउनुभयो मानिसहरू, त्योभन्दा अगाडि आउनुभयो साथीहरू हुनुहुन्छ। त्यसैले सबैको इन्ट्रेस्टलाई ध्यानमा राखिकन केही आवश्यक पर्यो भने पछि लिखित पनि दिनु होला। पहिले म नाटा पर्यटन क्षेत्र प्रभावित क्षेत्र छ त्यसलाई पनि सम्बोधन ब्याङ्किङ क्षेत्रले पछि गर्नुपर्ने भयो हुनाले पहिले अच्युत शर्माजीलाई छोटकरीमा आफ्नो प्रस्तुति आफ्नो क्षेत्रको प्रस्तुति राख्नु हुनलाई हार्दिक अनुरोध गर्दछु। त्यहाँ माइक्रोफोन दिनका लागि मैले अनुरोध गरेँ। धन्यवाद। नमस्कार, जय नेपाल। म अच्युत गुरागाई, म नाटकको अध्यक्ष। मिरेन्दालाई विशेष धन्यवाद दिन चाहन्छु। आदरणीय नेपाली काङ्ग्रेसका अध्यक्षज्यू, सम्पूर्ण उपस्थित व्यवसायी सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र नेपाली काङ्ग्रेसका सम्पूर्ण आदरणीय दाजुहरू, मैले धेरै समय लिँदिनँ। मैले खासमा ड्राफ्टमा लेखेको छ, तर मैले नेपाली काङ्ग्रेस पार्टीलाई सम्बोधन गर्ने चिठी चाहिँ नभ्याएर मैले मिरेन्दालाई हिजो योजना आयोगको उपाध्यक्षज्यूलाई बुझाएको चिठी चाहिँ नै यहाँलाई मैले जस्ट कपी गरेको छु इन्फर्मल्ली। त्यसैमा आधारित भएर म 2-3टा कुराहरू मात्रै राख्न चाहन्छु। अहिले विश्वमै UNWTOले जुन प्रक्षेपण गरे अनुसार र हामीले भोगे अनुसार विश्वमै सबभन्दा बढी चाहिँ नै हटेस्ट हिट भन्छ त्यो चाहिँ अहिले पर्यटनमा छ। र पर्यटनमा पनि नम्बर 1 मा एयरलाइन्स, दोस्रोमा होटेल र तेस्रोमा ट्राभल, ट्रेकिङ, राफ्टिङ जति छन् तिनीहरूको चाहिँ नि पर्न आउँछ। त्यससँग सम्बन्धित अरू जुन इन्भिजिबल देखिने जुन इफेक्ट त छँदैछ। अब हामीले चाहिँ नि म सबभन्दा पहिला त म गुनासो एउटा के गर्न चाहन्छु भने हामी पर्यटन व्यवसायी सम्पूर्ण छाता सङ्गठनका साथीहरू अनि FNCCI, CNI चेम्बरले हरेक ठाउँबाट आफ्नो प्रयास गर्दाखेरि पनि नसुनेको अवस्था। यो कस्तो भने निदाको बहाना गर्ने र साँच्चीकै निदाको मान्छेलाई चाहिँ उठाउँदाखेरिको चाहिँ जुन हामीलाई अनुभूति के भएको छ भने अहिले सरकारले नसुनेको अवस्था। अनि
अर्को कुरा म यहाँ के जोड्न चाहन्छु भने यो कम्प्लेन नै हो, तर यो कम्प्लेन नेपाली काङ्ग्रेस अपोजिसन पार्टीले सुन्नै पनि पर्छ र यो कुरा संसदमा लानु पनि पर्छ। यो पर्यटन व्यवसायी चाहिँ चिल्ला गाडी चढ्ने, 3 करोडको गाडी बेचे भइहाल्यो नि, कर्मचारीलाई तलब दिन भन्ने, अनि कर्मचारीलाई तलब दिने चाहिँ ब्याङ्कबाट चाहिँ नि 50% ब्याङ्कबाट चाहिँ नि लोन ल्याउ रे, अनि 50% चाहिँ तिमी तिर रे, अनि सरकारलाई अहिलेसम्म राज्यलाई ट्याक्स तिरेको चाहिँ राज्यले को चाहिँ जिम्मेवारी के त? राज्य हाम्रो अभिभावक होइन। हामीले जब सङ्घ संस्था कुनै पनि व्यवसाय दर्ता गरिसकेपछि त्यो सङ्घ संस्था त सरकारको हो नि, हामी त त्यो सङ्घ संस्थाको मा काम गर्ने एउटा चाहिँ नि सिओ कार्यकर्ता हो, हामी त्यहाँ काम गर्ने मजदुर अथवा अफिसर हो। जब राज्यमा दर्ता गरिसकेपछि, पर्यटनमा दर्ता गरिसकेपछि पहिलो नम्बरमा पर्यटन मन्त्रालय जिम्मेवार हुनु पर्यो। पर्यटन मन्त्रीज्यू जिम्मेवार हुँदाहुँदै पनि पर्यटन मन्त्रीज्यूले चाहिँ लगेको एजेन्डा अर्थमन्त्रीज्यूले सुन्दै नसुन्ने, सुने भनेदेखि पर्यटनलाई किन चाहियो राहत? र अब ब्याङ्किङ क्षेत्रमा चाहिँ के भने अब आफ्नो व्यवसायको हिसाबले, आफ्नो रिलेसनको हिसाबले 7%सम्म चाहिँ नि ब्याज चाहिँ नि अहिले ब्याजमा झरेको हिजोसम्मको चाहिँ नि मैले साथीहरूसँग चाहिँ नि रेकर्ड सुनेको छु। अब 7%मा कुनै ब्याङ्कले झार्न हुन्छ भनेदेखि सरकारले चाहिँ त्यही कुरालाई चाहिँ नि ब्याङ्कलाई सम्बोधन गर्न किन नहुने? 7%मा झार्दाखेरि पनि त नाफा त हुँदो रहेछ नि त। भनिसकेपछि अहिले सबभन्दा मर्का चाहिँ पर्यटनमा होटेल, पुराना होटेलको मजदुरलाई सेटल गर्नलाई, अनि ट्राभल एजेन्सीका पनि त्यही कामदारलाई सेटल गर्नलाई, अनि दोस्रो नम्बरमा चाहिँ बिजनेस रिस्टार्ट गर्नको लागि चाहिँ समस्या छ। हामीले माग गरेको चाहिँ के भने 2% ब्याजमा चाहिँ नि कर्मचारीको तलब दिन र बिजनेस रिस्टार्ट गर्नलाई अब कम्पनीको क्षमता अनुसार 2% के अरे 20 लाख, 15 लाख, 25 लाख, 30 लाख कति हो। त्यसपछि चाहिँ नि मिड टर्मको चाहिँ हामीले जहाँ पनि यही सजेसन गरेका छौँ। सबै सम्पूर्ण हामी यहाँ व्यवसायी साथीहरू हुनुहुन्छ, हाम्रा कुराहरू यिनै हुन् र हामीले के भनेका छौँ भने हामी सबै तलब दिन सक्दैनौँ कर्मचारीलाई। अहिलेको सबभन्दा ठुलो च्यालेन्ज भनेको कर्मचारीलाई जुन स्किल म्यान पावरलाई चाहिँ नि इन्ट्याक्ट राखेर उनीहरूलाई के अरे कम्पनीमा चाहिँ नि इन्ट्याक्ट राख्नुपर्ने एउटा जरुरी। अर्को चाहिँ कोभिडको चाहिँ नि इफेक्ट कम भएपछि बिजनेस रिस्टार्ट गर्नको लागि क्यास पुँजी, चालु पुँजी छैन। त्यो चालु पुँजीको लागि हाम्रो गार्जेन भनेको सरकार हो। हामीले सरकार कहाँ गुहार माग्न नगए कहाँ जाने भन्दाखेरि यो नसुनेको अवस्था। र पर्यटनमा चाहिँ नि यदि पर्यटनलाई चाहिँ नि अब यहाँ सबै व्यवसायी साथीहरूले आफ्नो कुरा गर्नुभएको छ, म पर्यटनको चाहिँ एउटा कुरा के गर्न चाहन्छु भने आदरणीय नेपाली काङ्ग्रेसका सम्पूर्ण नेताज्यूहरूमा, दाजुहरूमा, अहिलेको अवस्थामा पर्यटनलाई यदि सम्बोधन नगर्ने हो भने पर्यटन व्यवसायी चाहिँ नि पलायन हुँदाखेरिमा चाहिँ नि राज्यले कति चाहिँ नि विदेशी मुद्रा आर्जनमा चाहिँ नि क्षति बिहोर्नुपर्छ त्यो हामीले भनिरहनु पर्दैन। र अर्को कुरा एउटा चाहिँ जुन यहाँ हाम्रो निर्माण व्यवसायी अध्यक्षज्यूले पनि भन्नुभयो, अहिलेको अवस्था भनेको हामीले ट्रेनिङ गराउँछौँ के अरे व्यवसायमा जुन संस्थामा काम गर्ने मान्छेलाई चाहिँ नि जुन कामदारलाई चाहिँ नि इन्ट्याक्ट राख्छौँ, हामीलाई कमसेकम ट्रेनिङको चाहिँ नि सुविधासम्म देऊ। किनभने पर्यटन बोर्ड छ, त्यहाँ पर्यटन बोर्डमाबाटको मार्फतबाट ट्रेनिङ सञ्चालन हुनसक्छ। त्यसमा के भने इङ्गेज गराइराख्यो भनेदेखि उनीहरूलाई चाहिँ नि उत्साह बढ्छ। त्यस कारणले उनीहरू चाहिँ नि विदेश जानबाट अथवा चाहिँ नि घरमा बस्ने। अनि यहाँ त अब सुसाइड हुन सुरु भइसकेको छ। अस्ति मैती देवीमा यो यथार्थ घटना हो, व्यवसाय गरेको कर्जा तिर्न नसकेर, घर भाडा तिर्न नसकेर सुसाइड गरेको अवस्था छ। यो भोलिको अवस्थामा त्यो भयो भने सरकारले जिम्मा लिने कि नलिने? त्यो सरकार चाहिँ नि के अरे हाम्रो अभिभावक हो कि होइन भन्ने कुरा हामीले, म हिजो चाहिँ नि योजना आयोगको उपाध्यक्षज्यू कहाँ चाहिँ नि हामी लगभग डेढ घन्टा जति उहाँलाई प्रेजेन्टेसन पनि गरेका छौँ। र हाम्रा समस्याहरू यो हुन् र सम्पूर्ण व्यवसायमा परेको अहिले एउटा कुरा के भने जुझारु रूपमा उठाउनु पर्ने, म अब 2 मिनटमा सक्छु। नम्बर 1, अब डोमेस्टिक हामीलाई तुरुन्तै इन्टरनेसनल फ्लाइट आउनेवाला छैन। नेपाल एयरलाइन्स जुन नेपालभित्र भएको हिमालयन नेपाल एयरलाइनलाई तुरुन्तै भोलि चाहिँ नि के अरे कोभिडको चाहिँ इफेक्ट कम भएको अवस्थामा चाइना र चाहिँ नि के अरे इन्डियामा फ्लाइट अपरेट गर्ने, अनि डोमेस्टिक टुरिज्मलाई बढाउने हामीले त्यो सुझाव पनि दिएका छौँ। त्यो सुझावमा चाहिँ नि हाम्रो चाहिँ नि लगभग यो पर्यटनमा चाहिँ नि सबै 5 स्टार होटल इङ्गेज नहुन सके पनि लगभगमा चाहिँ एभरेजमा 50% जुन हामीले विदेशी पर्यटकबाट चाहिँ नि गरेको रेभेन्यू, गरेको चाहिँ नि जुन जब क्रिएसन
हामीले डोमेस्टिक टुरिज्मलाई चाहिँ नि पुरा प्लानको साथमा चाहिँ नि गयौँ भने लगभग 50% चाहिँ नि हाम्रो के अरे इन्भल्भमेन्ट पनि हुन्छ र राज्यले त्यसबाट चाहिँ नि कर पनि पाउँछ र राज्यले जो करको दायरामा समेट्न नसके जुन व्यवसायीहरू छ तिनीहरूलाई पनि समेटिन्छ भनेर हामीले सजेस्ट पनि गरेका छौँ। पहिलो नम्बरमा डोमेस्टिक टुरिज्मलाई प्रायोरिटी दिने, दोस्रो नम्बरमा चाहिँ नि अब ब्याङ्कको कुरा भइहाल्यो, ब्याङ्कलाई चाहिँ नि अब हामीलाई सहुलियत ऋण चाहिएको छ। तेस्रो नम्बरमा चाहिँ चाइना र के अरे इन्डियामा चाहिँ हामीले भोलिको दिनमा प्रमोसन सुरु गर्नुपर्छ र यो कुरा चाहिँ हामीले भन्दाखेरि नसुनेको हुँदाखेरि यहाँहरू अपोजिसनमा पनि हुनुहुन्छ, अब चाँडै नै संसद सुरु हुँदैछ भने पनि सुनेका छौँ, लिखितमा पनि म पठाउने छु र हाम्रा पर्यटन व्यवसायीहरूको सम्पूर्णको चाहिँ नि एउटा सुझाव चाहिँ के हो भने अपोजिसन पार्टीले हाम्रो एजेन्डा चाहिँ नि क्यारी गरिदियोस् भन्ने कुरा राख्दै वीरेन्द्र दाइलाई विशेष धन्यवाद दिँदै यहाँहरूसँग चाहिँ हाम्रो कुरा राख्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। नमस्कार, जय नेपाल। अच्युत शर्माजीलाई धन्यवाद छ। मैले अब तपाईँहरूले अहिलेसम्म राखेका कुरामा एउटा स्वाभाविक कुरा तपाईँहरूले इन्ट्रेस्ट रेट घटाउने कुरा गर्नुभएको छ। इन्ट्रेस्ट रेट डिमान्ड सप्लाई दुइटैसँग जोडिने विषय भयो। मनी डिमान्ड मनी सप्लाईसँग जोडिन्छ। त्यसपछि डिपोजिटको र के अरे लेन्डिङको रेटको कुरा गर्नुभएको छ, स्प्रेडको कुरा गर्नुभएको छ। स्वाभाविक रूपले त्यो स्प्रेड चाहिँ ब्याङ्कहरूका लागि, वित्तीय संस्थाका लागि कमाउने एउटा मूल स्रोत पनि हुन्छ। त्यसैले त्यहाँ कन्फ्लिक्ट पनि छ र त्यसैले सरकारले कसरी गर्ने, लिक्विडिटी ब्रडली कसरी बढाउने, सरकारले मोनिटरी इन्स्ट्रुमेन्ट्सहरू बजारमा कसरी लिएर आउने, ब्याङ्किङ सेक्टरले कसरी सस्तो आफ्नो के अरे काम गर्ने खर्च लागतलाई कम गरेर हेर्ने र यसमा पनि हामी सबै साझा रूपमा बसेर मात्रै समस्या समाधान गर्न सक्छौँ। मोनिटरी इन्स्ट्रुमेन्ट्स विल प्ले अ भेरी इम्पोर्टेन्ट रोल। त्यो इम्पोर्टेन्ट रोलमा एक्लै ब्याङ्किङ सेक्टरले अथवा एक्लै सेन्ट्रल ब्याङ्कले मात्रै गर्न सक्ने हुन्। हामी सबैको साझा जोखिम उठाएर काम गर्नुपर्ने हुन्छ। त्यसैले यो विषय समेतलाई ध्यानमा राखेर ब्याङ्किङ क्षेत्रको तर्फलाई प्रतिनिधित्व गर्दै त्यसका पूर्व ब्याङ्कर्स एसोसिएसनका पूर्व अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाजीलाई केही कुरा राख्न अनुरोध गर्छु। तर त्योभन्दा पहिले मसँग यहाँ बारम्बार कृषिको क्षेत्रको अनुरोध आइरहेछ, रोजगारीको कुराको अनुरोध आइरहेछ, अरू क्षेत्रको पनि कुरा आछ। मैले यति अनुरोध गर्छु, अहिले यो कार्यक्रम हेरिरहनुभएका दुनियाँभरिमा देशबाट विदेशबाट पनि, विदेशमा पनि धेरै समय मिलाएको छ र धेरै साथीहरूले हेर्नुभएको छ। म उहाँहरू सबैलाई अनुरोध गर्छु कि अरू क्षेत्रको पनि यस्तो कार्यक्रम हामीहरू राख्छौँ। हाम्रो राष्ट्रसभामा हाम्रो संसद दलको नेता राधेश्याम अधिकारीजीले अघि सुझाव पनि दिनुभयो कृषिको, भने कृषि मात्रै होइन अरू क्षेत्र पनि राख्छौँ। त्यो कुरामा आश्वस्त गर्दै म ज्ञानेन्द्र ढुङ्गानाजीलाई आफ्नो कुरा छोटकरीमा राखिदिनु होला। समग्र सबैको समयलाई ध्यान राख्नुपर्ने परिस्थिति छ। त्यसैले अब ज्ञानेन्द्रजी पछि एकैपल्ट शेखरजीका जानुपर्ने अवस्था हुन्छ। शेखरजीको सकिएपछि अनि हेरौँला जे हुन्छ, अनि समीक्षा गरेर अगाडि कसरी बढ्ने टुङ्गो गरौँला। म ज्ञानेन्द्रजीलाई अनुरोध गर्छु। धन्यवाद वीरेन्द्र सर। आदरणीय सभापति लगायत नेपाली काङ्ग्रेसका वरिष्ठ नेतृत्वज्यूहरू, यहाँ उपस्थित उद्योग व्यापार व्यवसायको विभिन्न प्रतिनिधि संस्थाका पदाधिकारीज्यूहरू, पक्कै पनि यो कोभिडको इफेक्टबारे मैले धेरै बोलिराख्नु परेन। अर्थतन्त्रमा जुन भयावह इफेक्ट परेको छ र पर्नेवाला छ, त्यसबाट कसरी माथि निस्किने भन्ने कुरामा यो छलफल आयोजना गरिदिनु भएकोमा धन्यवाद। मेरो व्यक्तिगत ओपिनियनमा त यो लकडाउन यसरी फर एभर नेभर इन्डिङ जानु पनि हुँदैन, किनभने अर्थतन्त्रले धान्नै सक्दैन। संसारका सबैभन्दा बढी प्रभावित मुलुकहरूले समेत एउटा मोनिटर लिमिटेड वेमा अर्थतन्त्रलाई खुल्ला गरिसकेको अवस्थामा हाम्रो देशमा आजसम्म एकजनाको पनि मानवीय नोक्सान नभएको अवस्थामा अर्थतन्त्रलाई बिस्तारी खोल्दै लानुपर्छ र यसमा विपक्षी दलको नेताको हैसियतले यो आवाज उठाउनुपर्छ भन्ने मेरो व्यक्तिगत सुझाव छ। यस टेस्टिङ, ट्रेसिङ र आइसोलेसनलाई ध्यान दिँदै बिस्तारी खोल्दै लगेनौँ भने कहिले खोल्ने त भन्ने नेभर इन्डिङ लकडाउनको नेभर इन्डिङ प्रोसेसमा गयो भने अर्थतन्त्र फेरि धेरै वर्ष पछाडि धकेलिन्छ जस्तो लाग्छ। जहाँसम्म पर्यटन व्यवसायको कुरा छ, आगामी 1-2 वर्षसम्म पर्यटन व्यवसाय त्यति सजिलै उस्किन सक्दैन। अन्य व्यापार व्यवसायमा केही समय इफेक्ट पर्ला, तर पर्यटन व्यवसायलाई दिगो असर पर्ने देखिन्छ। वैदेशिक करेन्सीको सबैभन्दा ठुलो आम्दानीको स्रोत
पर्यटन र रेमिटान्स यो दुईटै क्षेत्रमा सबैभन्दा ठुलो इफेक्ट हुने हुनाले आगामी केही वर्ष हाम्रो अर्थतन्त्रको बाह्य क्षेत्रमा पक्कै पनि धेरै ठुलो चाप पर्ने देखिन्छ र पर्यटन क्षेत्र र विदेशबाट फर्किएका हाम्रा श्रमिक कामदारहरूलाई सबैभन्दा ठुलो रोजगारी दिने क्षेत्र भनेकै कृषि र अघि रविजीले भने जस्तो निर्माण व्यवसाय हुन सक्छ। त्यसकारण त्यसरी आएका श्रमिकहरूलाई कहाँ सबभन्दा बढी रोजगारी दिने भन्ने कुरामा आगामी बजेटले फोकस गर्नुपर्छ जस्तो लाग्छ। विश्व अर्थतन्त्रमा रिसेसनको अवस्था आउन सक्छ किनभने मागको कमी पक्कै पनि देखिनेछ, किनभने त्यसको लागि माग कसरी सिर्जना गर्ने भन्ने कुरामा मैले विद्वान अर्थशास्त्री अगाडि भन्नै पर्दैन र धेरै देशहरू अहिले क्यास स्टिमुलस प्याकेजमा गइरहेको देखेको छु। इन्डिभिजुअल बेरोजगार श्रमिक स्यालेरी नपाउनेहरूलाई सरकारले क्यास स्टिमुलस प्याकेज बढै जानुपर्छ जसले गर्दा मागको वृद्धि होस्, नभए भोलिको अवस्थामा लकडाउन खुलिसकेपछि फेरि माग कम भइदिएर रिसेसन आउने अवस्था सिर्जना हुने देखेको छु। र जहाँसम्म ब्याङ्किङ क्षेत्रको कुरा छ, ब्याङ्किङ क्षेत्र पनि यो कोभिडबाट सबैभन्दा नराम्ररी प्रभावित क्षेत्र हो। हामी साथीहरूमा कहिलेकाहीँ विवाद हुन्छ, ब्याङ्किङ क्षेत्रले चाहिँ कमाएको छ हामीले कमाउन सकेनौँ, होइन। ब्याङ्किङ क्षेत्रको सबैभन्दा ठुलो आम्दानी ब्याज हो। ब्याज विगत 3 महिनादेखि उठेको छैन र अर्को 6 महिना उठ्न सक्ने सम्भावना पनि छैन। र दोस्रो आम्दानी भनेको हाम्रा ट्रान्जेक्सन डिजिटल क्यास सबै हामीले फ्री गरेका छौँ। एलसी ग्यारेन्टीको केही व्यापार भएको छैन भने चाहिँ विगत 3 महिनादेखि आगामी 6 महिनासम्म ब्याङ्कको आम्दानी बिल्कुलै नील हुने अवस्था छ र सर्वसाधारण जनताको निक्षेप सुरक्षित गर्नुपर्ने संस्था भएको नाताले ब्याङ्कहरू ठुलो नोक्सानी बेहोर्न पनि सक्दैन र ब्याङ्कले केही न केही, हामी पनि व्यापार व्यवसायी नै हौँ, प्राइभेट सेक्टरकै हौँ, त्यसकारण एउटा व्यापार सेक्टरले अर्को व्यापार सेक्टरलाई धेरै ठुलो राहतको अपेक्षा गर्न पनि सकिँदैन। राहत भनेको सरकारले गर्ने हो। नीति नियममा केही परिवर्तन गरेर, जस्तो सृजनाजीले भन्नुभयो, रविजीले भन्नुभयो, सबै साथीहरूले भन्नुभयो, सावा ब्याज तिर्ने समयमा थप गरिदिएर, ब्याज क्यापिटलाइज गरिदिएर, सावा रिस्ट्रक्चर गरेर थप सुविधा पक्कै पनि दिनुपर्ने हुन्छ। होइन भने ब्याङ्कहरू पनि आफ्नो एनपिए लेभल धेरै बढेर सहन नसक्ने अवस्थामा पुग्छन्। यो कुरा हामी नेपाल राष्ट्र ब्याङ्क अर्थ मन्त्रालयमा बारम्बार कुरा पनि गरेका छौँ र उहाँहरूले 2टा प्याकेज ल्याइसक्नु भएको छ र तेस्रो प्याकेजमा मलाई आशा छ ब्याज पुँजीकरण र कर्जा पुनर्तालीकरणको प्याकेज पनि आउनेछ। तर त्यो क्षणिक समयको लागि नहोस्, यसमा प्रतिपक्षी दलको ठुलो भूमिका हुन्छ। कमसेकम आगामी 1 देखि 3 वर्षसम्मलाई कर्जा पुनर्तालीकरण गर्ने व्यवस्था हुनुपर्छ। 2 महिना 6 महिना पर सारेर फेरि विगतको ब्याकलग एकैचोटि 9 महिनाको ब्याकलग तिर्नुपर्ने अवस्था आयो भने फेरि त्यहाँ डिफल्ट हुन्छ। त्यस कारण यसलाई अलिकति लङ टर्ममा सल्युसनमा लानुपर्ने हुन्छ र ब्याङ्किङ सेक्टरले कसरी आफ्नो खर्च कम गरेर, आधार दर कम गरेर, ब्याज दर कम गर्न सकिन्छ हामीले गृह कार्य गरिराखेका छौँ, सुरु गरिसकेका छौँ। नेपाल राष्ट्र ब्याङ्कले 2% कर्जामा ब्याज दर घटाउ भनिसकेको छ र हामीले घटाउने आफ्नो आफ्नो होमवर्क गरिसकेका छौँ। तर यतिले पनि पुग्दैन, किनभने सबैभन्दा सस्तो कर्जाको आधार भनेको पुनर्कर्जा हो र हामीले विगतदेखि नै पुनर्कर्जाको लिमिट चाहिँ धेरै ठुलो बनाउनुपर्छ र संसारका कैयौँ मुलुकहरूमा पुनर्कर्जा विदाउट रिजर्भको पनि क्रिएट भएको अवस्था थियो र छ पनि। र हाम्रो मुलुकमा चाहिँ अहिलेसम्म राष्ट्र ब्याङ्कको रिजर्भको एगेन्स्टमा पुनर्कर्जा दिइन्छ जो जहिले लिमिटेड हुन्छ। यस्तो विषम परिस्थितिमा पुनर्कर्जा यदि क्षेत्र छुट्याएर सम्पूर्ण कर्जाहरूमा हामीले पुनर्कर्जाको दिने व्यवस्था गऱ्यौँ विदाउट रिजर्भको, पक्कै पनि त्यसले क्रेडिट क्रिएसन भएर केही मात्रामा इन्फ्लेसन बढाउला, तर धेरै ठुलो राहत यसले दिन्छ। जस्तो 200-400 अरबसम्मको लिमिट लिएर गएर हामीले पुनर्कर्जा दिन सक्यौँ भने त्यो 2%मा पाइन्छ, त्यसले धेरै ठुलो राहत हुन्छ। ब्याङ्कहरूले नै कर्जाको ब्याज दर घटाउन चाहिँ हामी कहाँ पनि सर्टेन लागत छ। निक्षेपकर्तालाई पनि हामीले अन्याय गर्नु हुँदैन। करिब 6%को इन्फ्लेसन रेट भएको देशमा 2%, 1%, 3%मा निक्षेप लिँदाखेरि फेरि भोलि सेभिङ परिचालन हुन सक्दैन। यो असङ्गठित क्षेत्रमा र आउट अफ इकोनोमीमा जान सक्छ। हाम्रो ओपन बोर्डर छ, त्यसकारण सेभिङ मोबिलाइजेसन पनि कम हुन सक्छ। त्यसकारण यो दुईटै कुरालाई मध्यनजर गर्दै बचतको कस्टलाई पनि केही कम गर्ने र ब्याङ्कका अपरेटिङ कस्टहरूलाई धेरै कम गर्दै, आधार दर कम गरेर ब्याज दर कम गर्नेमा हामी गृह कार्य गरिरहेका छौँ। जेठ 1देखि नै 2%को, वैशाख 1देखि नै भनौँ 2%को लागू हुँदैछ र थप के कम गर्न सकिन्छ भनेर हामी गृह कार्य गरिरहेका छौँ। किनभने यो विषम परिस्थितिमा हामी सबै एउटै ढुङ्गामा छौँ। कसरी तर्ने भन्ने हाम्रो सामूहिक समस्या हो र देशकै समस्या हो
र अर्थतन्त्रलाई चलायमान बनाउनलाई बिस्तारै अर्थतन्त्रका क्षेत्रहरू कम जोखिमयुक्त क्षेत्रहरू खोल्दै लानुपर्छ भन्ने मेरो सुझावसहित म यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद ज्ञानेन्द्रजी तपाईँको संक्षिप्त प्रस्तुतिका लागि। यो विषयमा हाम्रो छलफल पछाडि पनि रहँदै गर्नेछ। अब समग्र रूपमा प्रस्तुति गरिदिनका लागि मैले शेखर गोल्छाजीलाई अनुरोध गर्दछु। त्यस पछाडि कसरी अगाडि बढ्ने फेरि सल्लाह गरौँला। खालि मेरो चाहिँ यति मात्रै अनुरोध हो, पहिले शेखरजीलाई सुरुदेखि नै भनेको थियौँ हामीले उहाँको सुनौँ। तपाईँहरू सबैको रेकमेन्डेसन, साझा रेकमेन्डेसन बजेट सम्बन्धमा के अरे मोटो रूपमा उहाँले प्रस्तुति गर्नुहुन्छ भनेर। अनि त्यस पछाडि टाइम म्यानेजमेन्टको हिसाबबाट तपाईँहरू कति बस्न सक्नुहुन्छ। हामीहरू त अलिकति सहज छ हामीलाई बस्नलाई, हामी अलिकति फ्लेक्सिबल पनि छौँ। यहाँ कमसेकम आएको मानिसहरू तपाईँहरूसम्म त फ्लेक्सिबिलिटी छ भने त्यही अनुसार गर्न सकिन्छ। नभए अहिले शेखरजीलाई मैले समय दिएँ, त्यसपछि अरू कुरा गरौँला। शेखरजी, शेखर गोल्छा। धन्यवाद। सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू तथा नेपाली काङ्ग्रेसका सभापतिज्यू, नेपाली काङ्ग्रेसका महामन्त्रीज्यूहरू, वरिष्ठ नेताजीहरू, उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू, सिएनआईका अध्यक्षज्यू, चेम्बरका अध्यक्षज्यू लगायत अन्य निजी क्षेत्रका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, आज सबैभन्दा पहिला त सम्पूर्ण निजी क्षेत्रको तर्फबाट पुनः एकपटक नेपाली काङ्ग्रेसलाई धन्यवाद दिन चाहन्छु। आज यो एकदम महत्त्वपूर्ण हाम्रो कुरा राख्नको लागि एउटा प्लेटफर्म बनाइदिनु भयो, त्यसको लागि मिनेन्द्र रिजालज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। यसपालि मैले मेरो प्रस्तुतिमा मुख्य नेपालको निजी क्षेत्रको उद्योग वाणिज्य महासङ्घले खास गरेर के सल्लाह दिइरहेछ बजेटको सम्बन्धमा म यसमा केन्द्रित रहेर बोल्न चाहन्छु। नेपालको अर्थतन्त्र या निजी क्षेत्रको कुरा गर्ने हो भने यसमा पहिला पनि चुनौतीहरू आएका थिए। जस्तै उदाहरणको लागि जब राजनैतिक परिवर्तन भएको थियो त्यसबेला श्रम सम्बन्ध एकदमै बिग्रेर गएको थियो र बन्द हडताल, प्राय हरेक हप्ता हुने बन्द हडतालले पनि अर्थतन्त्रमा धेरै ठुलो चुनौती लिएर पनि आएको थियो। तर त्यो चुनौतीलाई हामीले पार गरेर अहिले श्रम सम्बन्ध धेरै सुध्रिएको छ र बन्द हडताल प्राय बन्द पनि भइसकेको छ। अहिले चाहिँ अर्कै टाइपको बन्द चाहिँ सुरु भएको छ फेरि लकडाउनको। त्यस्तै गरेर पहिलाको चुनौतीको कुरा गर्ने हो भने हामीले ऊर्जाको समस्या पनि देखेका छौँ। जब 14 देखि 15 घन्टाको लोड सेडिङ भएको थियो, उद्योगहरू 14 घन्टा जेनेरेटरमा चल्नुपर्ने एउटा अवस्था पनि रहेको थियो। त्यस्तै गरेर हामीले हडताल, माफ गर्नुहोला, भूकम्प लगायत अन्य नाकाबन्दी जुन भएको थियो नेपालमा, त्यसको चुनौतीहरू पनि हामीले देखेका थियौँ। तर यस्ता चुनौतीहरूबाट पार गरेर हामी तुरन्तै रिकभर पनि हुने भएका थियौँ। त्यसको मलाई लाग्छ 4वटा मुख्य कारण थियो। त्यसको 4वटा कारणमा एउटा कारण नेपालको निजी क्षेत्रको एउटा रेजिलियन्स नै थियो। भन्नाले नेपालको निजी क्षेत्रले जहिले पनि एउटा विश्वासको साथ लगानी गरिरह्यो र यो चुनौती हुँदाखेरि पनि अब यो चुनौतीलाई पार कसरी गर्न सकिन्छ भनेर उनीहरूले विश्वासका साथ लगानी गरे। त्यसैले गर्दाखेरि हामी रिकभर भयौँ। अर्को कारण नेपालको ब्याङ्किङ क्षेत्र जुन अहिले साउथ एसियामै सबैभन्दा बलियो रहेको छ र त्यो पनि एउटा कारण हो हामी रिकभर गर्न सक्ने। तेस्रो कारण हाम्रो अघि प्रस्तुतिमा पनि भएको थियो, हाम्रो इकोनोमी चाहिँ अन्डर लेभरेज छ। विश्वमै सबैभन्दा कम हाम्रो जिडिपीदेखि हाम्रो लोनको जुन हाम्रो सरकारले लिएको जुन ऋण छ त्यसको रेसियो हेर्ने हो भने विश्वमै सबैभन्दा कम छ र त्यसैले गर्दाखेरि हाम्रा आर्थिक मापदण्डहरू कहिले पनि स्ट्रेच्ड थिएनन् र यो जस्ता चुनौतीहरू आएका थिए त्यसबाट हामी बाहिर निस्कन सक्यौँ। र चौथो र एउटा मुख्य कारण मलाई के लाग्छ भने रेमिटेन्स, जुन रेमिटेन्सको जुन प्रवाह एउटा राम्रो ग्रोथमा नेपालमा आएको थियो र त्यसले गर्दाखेरि सुधान्तर घाटाको नेपालमा कहिले पनि समस्या भएन र यसले चाहिँ अरू जुन हामी जस्तो विकासोन्मुख देशहरूमा चाहिँ सुधान्तरको एउटा ठुलो समस्या रहेको छ, हामी कति समस्या नहुँदाखेरि हाम्रो अर्थतन्त्र तुरुन्तै रिभाइभ गर्न सकेको थियो। तर अब यो कोभिड-19 को जुन समस्या छ यसबाट हामी त्यति चाँडो रिभाइभ हुन सक्दैनौँ जस्तो सबै विशेषज्ञ अर्थविज्ञहरूले अहिले आफ्नो राय दिएका छन्। त्यसको कारण के हो भने केही जस्तै हामीले अघि पर्यटन, खास गरेर होटल र टुरिज्मसँग सम्बन्धित व्यवसायको कुरा गऱ्यौँ, हामीले कन्स्ट्रक्सन सम्बन्धीको पनि हामीले कुराहरू सुन्यौँ र त्यसमा चाहिँ कमसेकम 1 वर्ष
र नत्र भए 2 वर्षसम्म यो रिभाइभ नहुने अवस्था रहेको छ र यसले जुन एउटा जिडिपीमा हाम्रो कन्ट्रिब्युट गरेको थियो त्यो कन्ट्रिब्युसन चाहिँ अब स्लो डाउन हुन्छ भन्ने एउटा रहेको छ। त्यस्तै गरेर अन्य क्षेत्र जस्तै कृषि क्षेत्रमा पनि केही जस्तै पोल्ट्री लगायत हाम्रो जुन लाइफ स्टक इन्डस्ट्रीहरू छन् त्यसमा पनि एउटा स्लो डाउन लामो समयसँग रहन्छ भन्ने कुरा विशेषज्ञहरूले बोलेका छन् र यो समस्याहरूले गर्दाखेरि र रेमिटेन्स हाम्रो जुन आउने रेमिटेन्स छ त्यो पनि कम हुने एउटा सङ्केतहरू देखिएका छन्। हाम्रो कन्जम्सनको मुख्य आधार रेमिटेन्स नै रहेको छ र हाम्रो रेमिटेन्स 70% भन्दा बढी हाम्रो मिडल इस्टबाटै आएको छ र मिडल इस्टमा अहिले 2टा ठुलो चुनौती आएको छ। एउटा चाहिँ कोभिड-19, अर्को चाहिँ पेट्रोलियम प्राइसेस कम हुनु। यो 2टा समस्याले गर्दाखेरि आउने समयमा अहिले त एउटा रिपोर्ट आइ पनि सकेको छ कि 5 लाख हामी युवा युवतीहरू जुन गल्फ मिडल इस्टमा काम गर्ने एउटा जुन छन् उनीहरू फर्केर आउने एउटा अवस्था भइसकेको छ र रेमिटेन्स केही गरी कम भयो भने यस्तै 2टा असर हाम्रो अर्थतन्त्रमा लिएर आउँछ। एउटा शोधान्तरको एउटा चुनौती पनि आउन सक्छ, अर्को कन्जम्सन चाहिँ घट्न सक्छ र त्यसले गर्दाखेरि समग्र रूपमा हामी एउटा स्लो डाउन प्रोसेसमा जान सक्छौँ। त्यसैले गर्दाखेरि कोभिड-19 को जुन समस्या थियो पहिलाको चुनौतीहरू जस्तो होइन र त्यसैले गर्दाखेरि यसलाई चाहिँ हेर्ने दृष्टिकोण अलिकति भिन्न हुनुपर्छ भन्ने हामीले सुझाव दिएका छौँ। हामीले उद्योग वाणिज्य महासङ्घले जुन योपालिको बजेटमा सुझाव दिँदाखेरि हामीले के लक्ष्य राखेका छौँ भने अर्थतन्त्रको पुनरुत्थान हुनुपर्छ र परनिर्भरता घटाई रोजगारीका अवसरहरू सृजना र स्वपुञ्जीमा निर्माणमा जोड, यो लक्ष्य राखेर हामीले आफ्नो सुझाव दिएका छौँ। हामीले 53 पेजको सुझाव दिएका छौँ, त्यो अहिले बोलिराख्न चाहिँ सम्भव छैन। त्यसैले गर्दाखेरि हाम्रो मुख्य सुझावहरू के छन् त्यो कुरा चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु। हामीले उद्योग र व्यापार क्षेत्रको पुनर्जीवनको कुरा राखेका छौँ। नेपालको उद्योगको कुरा गर्ने हो भने हाम्रो उत्पादन लागत एकदमै बढिरहेको छ, कस्ट अफ डुइङ बिजनेस जसलाई भन्छौँ त्यो चाहिँ एकदमै बढिरहेको छ। यसमा केही क्षेत्रहरूको बारेमा म भन्न चाहन्छु। पहिलो ऊर्जाको म उदाहरण दिन चाहन्छु। ऊर्जा अब हामी कहाँ आज पनि न्युज आएको छ, ऊर्जा हामी कहाँ अहिले खेर फाल्ने अवस्थामा भएको छ र हामीले भारतमा बेच्नुभन्दा हामीले के सल्लाह दिएछौँ भने नेपालकै उद्योगलाई बरु अलि सस्तोमा बेच्न सक्यो भने हाम्रो व्यापार घाटा पनि कम हुन सक्ने, हाम्रो उद्योगहरू पनि बढी कम्पिटिटिभ भएर बढी प्रडक्सन गर्ने सक्ने एउटा अवस्था हुनसक्छ। त्यसैले गर्दाखेरि बरु भारतमा बेच्नुभन्दा नेपालकै उद्योगहरूलाई चाहिँ सहुलियत दरमा देऊ भन्ने हाम्रो सल्लाह रहेको छ। अर्को कुरा हामीले सल्लाह के दिएका छौँ भने हाम्रो जुन श्रमिकहरूको जुन हाम्रो प्रोडक्टिभिटी छ, ILO को रिपोर्टमा के देखिएको छ भने हाम्रो श्रमिकको प्रोडक्टिभिटी साउथ एसियामै सबैभन्दा कम छ र अहिले हाम्रो श्रमिक महँगो पनि छ। साउथ एसिया बङ्गलादेश र श्रीलङ्काको कम्पेरिजन गर्ने हो भने महँगो पनि छ र प्रोडक्टिभिटी पनि कम छ। यो प्रोडक्टिभिटी सुधार गर्नको लागि केही नीतिगत सुधारहरू हुनुपर्छ भन्ने हामीले सल्लाह दिएका छौँ। खास गरेर श्रम ऐनमा यसमा सुधार हुनुपर्छ भन्ने हामीले सल्लाह दिएका छौँ। त्यस्तै गरेर पूर्वाधारको समस्याहरू, हाम्रो जुन एकीकृत भन्सारहरू बनेको छ त्यो अहिलेसम्म केही क्षेत्रहरूमा बने तापनि पूर्ण रूपमा सञ्चालन हुन सकेको छैन। हामीले एकीकृत भन्सारहरू हरेक क्षेत्रमा हुनुपर्छ, त्यसले चाहिँ कस्ट कम हुन्छ। किनभने हामी एउटा ल्यान्ड लक्ड कन्ट्री हौँ, हाम्रो धेरै जसो हाम्रो जुन कच्चा पदार्थ छ हामीले भारत या अन्य थर्ड कन्ट्रीबाट लिएर आउनुपर्छ। अहिले पनि रिलेटिभ कस्ट हेर्ने हो भने जुन अहिले विशाखापट्टनम वा जुन कलकत्ताबाट हामीले जुन सामान लिएर आउनुपर्ने एउटा अवस्था छ त्यो एकदमै महँगो रहेको छ, इनएफिसियन्ट रहेको छ। हामीले रेल जुन अहिले नेपालसम्म जुन भारतले अहिले रेल चलाइरहेको छ कार्गो ट्रेन्स, त्यो चाहिँ भित्रसम्म पनि आउन सक्यो भने अनि कस्ट कम हुनसक्छ र प्राइभेट ट्रेन अपरेटर्सहरूलाई, खास भारतमा प्राइभेट ट्रेन अपरेटर्स जुन फ्रेट अपरेटर्स छन् उनीहरूले पनि नेपालसम्म सामान लिएर आउन सक्यो भने अनि कस्ट कम हुनसक्छ भन्ने हामीले सुझावहरू दिएका छौँ। हामीले यो बाहेक हामीले अन्य यो हाम्रै WTO मा सिग्नेटरी भएको हाम्रो 25 वर्ष भइसकेको छ, 20-25 वर्ष भइसकेको छ र अहिले हामी यो कुरामा गर्व गर्छौँ धेरै पटक कि हामी त्यसमा चाहिँ कम्प्लायन्समा एकदम च्याम्पियन राष्ट्रको रूपमा अगाडि बढेका छौँ। तर WTO ले जुन हाम्रो निर्यात बढ्नुपर्ने थियो त्यो अहिलेसम्म बढिसकेको अवस्था छैन। हाम्रो 20 वर्षको तथ्याङ्क हेर्ने हो भने हाम्रो निर्यात कुनै सिग्निफिकेन्टली बढेको छैन र त्यसको कारणहरू होलान्। तर WTO ले हामीलाई चाहिँ
के फाइदा दिएको छ र के नोक्सानी गरेको छ, यसमा चाहिँ एकचोटि फेरि पुनर्विचार हुनुपर्छ भन्ने हामीले सल्लाह दिएका छौँ। किनभने नेपालको उद्योगहरू अब सर्भाइभ हुने हो भने या नयाँ उद्योग आउने हो या व्यापार घाटा कम गर्ने हो भने अब नेपालको उद्योगलाई अलि बढी संरक्षण चाहिन्छ भन्ने हामीले सल्लाह दिएका छौँ। किनभने हामी जसरी मैले भने हाम्रो कस्ट अफ डुइङ बिजनेस बढी छ र त्यो कस्टलाई घटाउनको लागि अब हामीले केही न केही प्रोटेक्सन केही वर्षको लागि हामीले दिन सक्यौँ भने अनि त्यसपछि नेपालको उद्योगहरू पनि बढ्न सक्छन्, रोजगारी पनि सृजना हुन सक्छ, भ्यालु एडिसन पनि हामीले बढी नेपालमै गर्न सक्छौँ र बिस्तारै व्यापार घाटा पनि कम गर्न सक्छौँ भन्ने हामीले सल्लाह दिएका छौँ। हामीले अन्य सल्लाहमा चाहिँ एउटा जिडिपी जुन हाम्रो 37 खर्बको रहेको छ, हामीले अघि पनि प्रस्तुतिमा भनिएको थियो 5% को स्टिमुलस प्याकेज एउटा हुनुपर्छ। स्टिमुलस प्याकेज कस्तो भन्नाले त्यो हामी उद्योगी व्यवसायलाई चाहिने होइन, हामी के चाहन्छौँ भने सबैभन्दा गरिब जनतालाई त्यो कुनै न कुनै तरिकाले त्यो राहतको रूपमा जाओस्। जस्तै उदाहरणको लागि गरिब जनताले तिर्नुपर्ने बिजुली फ्री होस्, त्यो नेपाल सरकारले तिर्दियोस्। त्यस्तै गरेर अन्य घर भाडा लगायत अन्य केही खर्चहरू छन् भने त्यो खर्चहरू हामीले त्यो पैसा हामीले बाँड्न सक्यौँ भने गरिबलाई कन्जम्सन बढ्छ र हाम्रो अर्थतन्त्र पुनः जीवित हुन सक्छ भन्ने हामीले सल्लाह दिएका छौँ। यो कुनै नेपालको लागि नौलो एक्सपेरिमेन्ट होइन, हरेक देशले अहिले एउटा रिकभरी प्याकेजको रूपमा स्टिमुलस लिएर आएको छ जुन लोएस्ट सोसियो इकोनोमिक ग्रुपमा चाहिँ उनीहरूले बाँडेका छन्, कुनै न कुनै तरिकाले बाँडेका छन्, त्यसमा चाहिँ सल्लाह गर्न सकिन्छ। त्यस्तै गरेर हामीले ऊर्जामा चाहिँ डिमान्ड चार्जेस, अब यता फ्याक्ट्रीहरू सबै बन्द छन्, डिमान्ड चार्जेस हामीले तिर्नु परेको छ। हामीले कमसेकम 2 वर्षको लागि डिमान्ड चार्ज हुनु हुँदैन भन्ने कुरा हामीले आफ्नो राय राखेका छौँ। बिजुलीको महसुल पनि अहिलेको महसुलभन्दा 20% कम। हामीले किन 20% भनेका छौँ भने हामीले भारतको हाराहारी, किनभने इन्डियामा चाहिँ रेट फ्लक्चुएट भइरहेको छ तर औसत रेट नेपालभन्दा 20% भन्दा पनि कम छ। नेपालको उद्योग कम्पिटिटिभ बन्नको लागि बिजुली सस्तो हुनुपर्छ भन्ने हामीले सल्लाह दिएका छौँ। र त्यस्तै गरेर हामीले जुन अहिले भ्याट क्रेडिटको कुरा, जुन धेरै डिजल लगायत अन्यमा चाहिँ भ्याट क्रेडिट पाएको छैन, त्यसमा पनि हामीले भ्याट क्रेडिट पाउनुपर्छ भन्ने हामीले सल्लाह दिएका छौँ। ब्याङ्क कर्जाको कुरा गरौँ भने हामीले चाहन्छौँ केही वर्षको लागि ब्याङ्क कर्जामा सबै हामीले आफ्नो आफ्नो तरिकाबाट कन्ट्रिब्युट गरेर ब्याङ्क कर्जा 5% को हाराहारीमा हुनसक्छ मा रोक्नुपर्छ। हुन त 5% अहिलेको हिसाबले हेर्दाखेरि धेरै ठुलो देखिन्छ, तर हामीले विशेषज्ञहरूसँग कुरा गरेर जुन राष्ट्र ब्याङ्कले लिएर आएको विभिन्न जुन फिस्कल टुल्सहरू छन् त्यसमा चाहिँ अलिकति रिल्याक्सेसन गर्यो र ब्याङ्कहरूले पनि आफ्नो प्रफिटमा केही कम्प्रोमाइज गर्यो भने यो 5% को हाराहारीमा इन्ट्रेस्ट रेट आउन सक्छ भन्ने कुरा हामीलाई लागेको छ। हामी त्यस्तै हुनुपर्छ भनेर सल्लाह दिएका छौँ। त्यस्तै गरेर हामीले केही उद्योगहरूमा यो खर्च मूल्य अभिवृद्धिको कुरा हामीले गरेका छौँ। म स्मरण गराउन चाहन्छु, सायद त्यसबेला नेपाली कङ्ग्रेसकै सरकार थियो, 10% मूल्य अभिवृद्धि कर हुन्थ्यो त्यसबेला र 13% किन गरिएको थियो भने हाम्रो खर्च अहिले धेरै बढेको छ र अहिले खास गरेर राजनीतिक परिवर्तनले गर्दाखेरि एउटा विशेष परिस्थिति भएकोले त्यसलाई 13% गरिएको थियो र अहिले हाम्रो एउटा सुझाव के छ भने त्यसलाई फेरि 10% मा लिएर आउनुपर्छ भन्ने हामीले एउटा सल्लाह दिएका छौँ। त्यस्तै गरेर हामीले आयकरको दरहरू, खास गरेर जुन व्यक्तिगत आयकर छ र कर्पोरेट ट्याक्सेसको जुन कुरा छ, यसमा चाहिँ अरू देशको सँग हामीले रिलेटिभली कम्पेयर गर्ने हो भने हामी हाई ट्याक्स रिजिममा छौँ र यसमा चाहिँ कमसेकम केही वर्षको लागि 20% को छुट हुनुपर्छ भन्ने कुरा हामीले आयकरमा राखेका छौँ र यो खर्च यो केही गरी छुट भयो भने अझ बढी लगानीको लागि आकर्षित यसले निजी क्षेत्रलाई गर्छ भन्ने हामीले विश्वास पनि लिएका छौँ। त्यस्तै गरेर एउटा महत्त्वपूर्ण सुझाव हामीले के दिएका छौँ भने सम्पत्तिको अभिलेखीकरणको हामीले एउटा सुझाव दिएका छौँ। हामीले के भनेका छौँ भने नेपालको एउटा ठुलो इकोनोमी, एउटा प्यारलल इकोनोमीको रूपमा रहेको छ र अन्तर्राष्ट्रिय धेरै नियमहरू जस्तै FATF जस्तै विभिन्न नियमहरूले गर्दाखेरि त्यो पैसा हाम्रो औपचारिक क्षेत्रमा आउन सकेको छैन र त्यसले गर्दाखेरि हाम्रो अर्थतन्त्र जुन हिसाबले बढ्नुपर्ने थियो त्यो बढ्न सकेको छैन। कर राजस्व पनि जुन हिसाबले उठ्नुपर्ने थियो तुलनात्मक रूपमा त्यो उठ्न सकेको छैन। हामीले के भन्छौँ भने एकचोटि सम्पूर्ण नेपालीलाई सम्पत्तिको अभिलेखीकरण गर्न पाउनुपर्छ र त्यो गर्यो भने हरेक सम्पत्ति एउटा औपचारिक क्षेत्रमा आउँछ
र त्यो भयो भने हाम्रो अर्थतन्त्रको गति बढ्छ भन्ने कुरा हामीले सल्लाह दिएका छौँ र यो गर्न सक्यौँ भने अहिले पहिला चाहिँ हामीले यो सल्लाह दिँदाखेरि अन्तर्राष्ट्रिय नियमहरूले गर्दाखेरि हामी सक्दैनौँ भनेर हामीले यो जानकारी पाएका थियौँ तर अहिले अरू देशले पनि यो गरेको छ र एफएटिएफको रेगुलेसन पनि अहिलेको बेलामा चाहिँ रिल्याक्स हुन सक्छ कि भन्ने कुरा हामीले भनेका छौँ। अब हामीले अर्को एउटा सल्लाह के दिएका छौँ भने निर्यातको लागि केही न केही सहुलियत हुनुपर्छ। हाम्रो शोधान्तर घाटाको अहिलेसम्म चुनौती रहेको छैन, त्यसको मुख्य कारण चाहिँ रेमिटेन्स नै हो। तर रेमिटेन्स केही गरी कम भयो र शोधान्तर घाटा बढ्यो भने त्यसपछि हामी सायद भोलि औषधिको र मेटेरियल डिजल पेट्रोल पनि इम्पोर्ट गर्नको लागि हामी कहाँ विदेशी मुद्रा कम हुन सक्छ र त्यसैले गर्दाखेरि निर्यात अब बढ्न जरुरी छ। निर्यातमा पहिला हामीले इन्सेन्टिभ दिनको लागि WTOले रोकेको पनि छ तर हाम्रो के भनाइ छ भने भारतको निर्यातमा 5% र अन्तर्राष्ट्रिय निर्यातमा 10% हामीले एक्सपोर्टमा इन्सेन्टिभ भयो भने धेरै यस्ता उद्योगहरू आउन सक्छन् जसले नेपाल भारत लगायत अन्य तेस्रो मुलुकमा निर्यात गर्न सक्छ र त्यसैले गर्दाखेरि यसमा पनि इन्सेन्टिभ हुनुपर्छ भन्ने हामीले सल्लाह दिएका छौँ। अन्य केही सुझाव हामीले के दिएका छौँ भने खास गरेर कृषि तथा वन क्षेत्रको व्यवसायीकरण नेपालको कन्जम्सनको हिसाबले हेर्ने हो भने हाम्रो कन्जम्सन 10 देखि 15% एभ्री इयर हरेक वर्ष बढेको छ। त्यसको कारण के हो भने हाम्रो पर क्यापिटा इन्कम पनि $1000 भन्दा बढेको छ र त्यसैले गर्दाखेरि कन्जम्सन पनि बढेको छ तर हाम्रो उत्पादन चाहिँ 3 देखि 4% भन्दा बढी भएको छैन कृषि उत्पादन भन्नाले हाम्रो परनिर्भरता खाद्यान्नको लागि हरेक दिन बढिरहेको छ भारतसँग चाइनासँग र अब चाहिँ कृषिमा चाहिँ विशेष नीति आउनुपर्छ। कसरी प्रोडक्टिभिटी बढाउने, जुन अहिले 50 लाख नेपाली बाहिर विदेशमा काम गरिरहेका छन् त्यो नेपालीहरू कृषि क्षेत्रबाटै गएका छन् तर तैपनि कृषि क्षेत्रको उत्पादन चाहिँ घटेको छैन र अब चाहिँ कृषि क्षेत्रको उत्पादन अन्तर्राष्ट्रिय स्तरमा कसरी बढाउन सकिन्छ त्यसमा चाहिँ नीतिगत व्यवस्था हुनुपर्छ भन्ने हामीले सल्लाह दिएका छौँ। र वन क्षेत्र जुन हाम्रो ठुलो एउटा क्षेत्र ओगटेको छ त्यसलाई पनि व्यवसायीकरण गर्नुपर्छ भन्ने हामीले सल्लाहहरू दिएका छौँ। त्यस्तै गरेर हामीले ऋण उद्योगको पुनर्गठन हुनुपर्छ, त्यसको उत्पादन लागत यो पुनर्सञ्चालन हुनुपर्छ भन्ने हामीले सल्लाह दिएका छौँ किनभने धेरै उद्योगहरू नेपालमा महत्त्वपूर्ण उद्योगहरू यस्ता रहेका छन् जसले पहिला कुनै समयमा राम्रो निर्यात पनि गरेको थियो र नेपालमा राम्रो उत्पादन पनि गरेका थियो। केही नीतिगत अवस्था र केही अन्य समस्याले गर्दाखेरि त्यस्ता उद्योगहरू नेपालमा बन्द अवस्थामा रहेका छन्। त्यस्ता उद्योगहरूलाई पुनर्सञ्चालन गर्नको लागि नीतिगत व्यवस्था हुनुपर्छ भन्ने हामीले चाहिँ सल्लाह दिएका छौँ। अब हुन त मैले जसरी भने हामीले 53 पेजको उद्योग वाणिज्य महासङ्घले एउटा सल्लाह बनाएको छ। मैले संक्षिप्तमा हाम्रो महत्त्वपूर्ण सल्लाहहरू चाहिँ यहीँ राखेर आफ्नो कुरा टुङ्गाउँछु। धन्यवाद। धन्यवाद शेखरजी, असाध्यै कम्प्रिहेन्सिभ प्रस्तुति गर्नुभयो, त्यसका लागि विप्रेसनको महत्त्व तपाईँले उठाउनु भयो। यहाँ लाइभ हेरिरहनुभएको दिदीबहिनीहरूले पनि भनिरहनु भएको छ दाजुभाइहरूले कि कति हामी फर्किनुपर्ने बाध्यता छ, फर्किँदाखेरिको अब रोजगारी र स्वरोजगारीको के नीति आउँछ भनेर त्यसले हामीलाई पार्ने प्रभाव हामी सबैले ध्यानपूर्वक सोच्नुपर्ने छ। रोजगारी हामी सबैको साझा जिम्मेवारी हो, सरकारको मात्रै होइन, व्यवसायीको मात्रै होइन, हामीहरू सबैको साझा जिम्मेवारी हो। मुलुकमा गएको 25-30 वर्षमा मैले यो भन्नै पर्छ, नेपाली काङ्ग्रेसको अर्थनीतिका कारण 30% भन्दा मानिस गरिबीको रेखाभन्दा माथि आयो। अहिले सबैभन्दा ठुलो खतरा नेपालमा यता आएको 25-30 वर्षमा पहिलोपल्ट खतरा आछ कि सबै एकपल्ट फेरि गरिबीको रेखा मुनि धकेलिन सक्ने सम्भावना छ। त्यसलाई जोगाउने भनेको औपचारिक अनौपचारिक दुवै क्षेत्रको रोजगारी कसरी जोगाउने हो। हामीले रोजगारीलाई मूल हाम्रो लक्ष्यमा राखेर कसरी अगाडि बढ्ने भन्ने हो। पश्चिमा जगतमा पनि युनिभर्सल बेसिक इन्कम अनिवार्य न्यूनतम आम्दानीको कुरा पहिले हुने गर्थ्यो, बिचमा हराएको थियो। कोभिड-19 को क्राइसिसले अहिले दुनियाँभरि फेरि एकपटक यो समाजवादीहरूको मात्रै कुरा होइन सबैको कुरा हो भनेर युनिभर्सल बेसिक इन्कम बारेमा कुराकानी सुरु भएको छ। शेखरजीलाई म यति भन्छु, तपाईँको कार्यकाल एफएनसीसीआईमा सुरु हुँदैछ, तपाईँको कार्यकालभरि यो विषयमा हामी कुरा गरिराख्नेछौँ। यो कोभिडको इम्प्याक्टबाट बाहिर निस्किँदाखेरि तपाईँको कार्यकाल सकिनुभन्दा अगाडि बाहिर निस्क्यौँ भने हामी सौभाग्यशाली हुनेछौँ।
सतीश मोहरले सिएनआईको तर्फबाट अलिकति बोल्नु मात्र एकदमै छोटोमा अब चाहिँ समयले हामीलाई 11:53 भयो सबैजनालाई को व्यस्ततालाई ध्यानमा राखेर एकदम छोटो म अनुरोध गर्छु त्यसपछि म यतातिर आउनुपर्ने हुन्छ मलाई मैले चन्द्रजी किशोरजी चण्डीजीहरू सबै साथीहरू हुनुहुन्छ तपाईँहरूसँग बरु फेरि अर्को अन्तर्क्रिया राखौँला आजलाई तपाईँहरूको उपस्थितिलाई के अरे धन्यवाद दिँदै आज चाहिँ छोटकरीमा सक्छौँ तपाईँहरूसँग फेरि यो कन्टिन्युअस डायलगको प्रोसेस हो नेपाली काङ्ग्रेसको यो हुन्छ भन्ने आश्वस्त गर्न चाहन्छु मैले सबै साथीहरूलाई जसलाई समय दिन सकिनँ उहाँहरूलाई यता गएँ म विष्णु अग्रवाल सीएनआई को वरिष्ठ उपाध्यक्ष सम्माननीय पूर्व प्रधानमंत्री तथा नेपाली कांग्रेस का सभापति श्री शेर बहादुर देउवाज्यू नेपाली कांग्रेस का महामंत्रीज्यू नेपाली कांग्रेस का वरिष्ठ नेताज्यूहरू निजी क्षेत्रका मेरा साथीहरू धेरै जस्तो कुराहरू अलरेडी यहाँ आइसकेको हुनाले मैले तीनवटा कुरामा विशेष जोड दिन चाहन्छु जुन बेलामा यो कोभिडको समस्या देखा परेको थियो कसैले पनि सोचेको थिएन कि यो कोभिडको समस्या 2 सालसम्म या 1.5 सालसम्म जबसम्म भ्याक्सिन आउँदैन तबसम्म यो समस्या रहन्छ जुन बेलामा लकडाउन पनि सुरु भएको थियो त्यो बेलामा पनि कसैले सोचेको थिएन कि यो लकडाउनको समस्या हामीहरूको 2 महिनासम्म पनि जान सकिन्छ तर यसबाट एउटा कुरा के क्लियर भएको छ भने यो कोभिडको समस्याको साथमा हामीहरूले सँगै जिनुनै पर्छ हामीहरू सँगै कोभिडको समस्या हामीहरूले 18 महिना जबसम्म भ्याक्सिन आउँदैन तबसम्म झेल्नु पर्छ आज लकडाउनको अवस्थामा स्थिति के छ कि कुनै पनि निजी क्षेत्रको आज कुनै पनि तरिकाको रेभेन्यू छैन त्यही तरिकाले आजको दिनमा गभर्नमेन्टको पनि रेभेन्यू छैन गभर्नमेन्टलाई पनि रेभेन्यू नभएमा खर्च गर्नको लागि त्यो पैसा चाहिराखेको हुन्छ त्यही तरिकाले निजी क्षेत्रलाई पनि यस्तो स्थितिमा कुनै पनि रेभेन्यू नभएमा क्याश फ्लोको पनि प्रब्लम आउँछ र सर्भाइभलको पनि प्रब्लम आउँछ तो आजको दिनमा सबभन्दा इम्पोर्टेन्ट कुरा के छ कि यो स्थितिमा कसरी लकडाउनलाई हामीहरूले खुकुलो गरेर कुन तरिकाको हामीहरूले एउटा फ्रेमवर्क बनाएर अरू कुन तरिकाले पुरा नेपाल अधिराज्यभरिलाई हामीहरूले जोनिङ गरेर र एउटा फ्रेमवर्क बनाएर हामीहरूले उद्योगलाई र व्यवसायलाई हामीहरूले खोल्नै पर्छ त्यसको कुनै अल्टरनेटिभ छैन आजको दिनमा अगर एक तरिकाले उद्योगबाट र हामीहरूको खुद्रा र होलसेल व्यापारबाट पनि हेर्ने हो भने डेली यसको जुन नुकसान भइराखेको छ त्यो 2.5 अरबभन्दा बढी भइराखेको छ तो यसको कुनै न त कुनै उपायहरू निकालेर हामीहरूले लकडाउनलाई खुकुलो गर्नुपर्छ त्यसको अरू कुनै उपाय छैन एक नम्बर दोस्रो नम्बर के छ कि जीडीपी को हामीहरूको जुन फिगर्सहरू आएका छन् यो साल हामीहरूले 8.5% को वृद्धि गर्न सोचेको थिए फेरि अलि अगाडि जाँदाखेरि हामीहरूले 6% को वृद्धि दर हामीहरूले गरेको थिए तर अहिलेको स्थितिमा 3 महिनाको कोरोनाको प्रब्लमले गर्दा अलरेडी 2.5% मा हामीहरू पुगिसकेको छु 2.3% मा पुगिसकेको छु यसले के छ कि ओभरअल डिमान्ड रेमिटेन्सले गर्दा फेरि के छ कि हामीहरूको टुरिज्मले गर्दा ओभरअल डिमान्डलाई क्षतिग्रस्त गरेको छ सो अबको जुन हामीहरूको बजेट हुनुपर्छ त्यो बजेट हामीहरूले कन्जर्भेटिभ बजेट लिएर हुँदैन आजको बजेट हामीहरूले डिमान्डलाई स्टिमुलेट गर्ने खालको हामीहरूको इकोनोमीलाई स्टिमुलेट गर्ने खालको हुनुपर्छ त्यो कारणले गर्दा अलिकति पोजिटिभ बजेट हामीहरूले लिएर आउनुपर्छ अरू यसैमा मैले एउटा कुराहरू मात्र थप गर्न खोजेँ कि जुन विकास बजेट छ त्यसमा हामीहरूलाई कम्प्रोमाइज गर्नु हुँदैन विकास बजेटमा हामीहरूको लास्ट इयर जति हामीहरूले खर्च गर्न सोचेको थिए त्यसभन्दा कमी हुनु पर्दैन हुन सक्छ भने 20% अगर हामीहरूले त्यसमा वृद्धि गर्न सके भने यसले हामीहरूको इकोनोमीलाई ठुलो मद्दत दिन्छ मैले पुरा विश्वास लिएको छु दोस्रो सबैले भनिसकेको कुरा 5% हामीहरूको जीडीपी को स्टिमुलस प्याकेज पनि हामीहरूको डिसएडभान्टेज वर्गको लागि दिनुपर्छ धन्यवाद मलाई यहाँ के अरे लाइभ स्ट्रिममा हेरिरहनु हुनेले सबैलाई बोल्न दिनुस् भन्ने सुझाव त दिनुभएको छ तर समस्या के भन्दाखेरि अब यहाँ सबैलाई काममा जानुपर्ने पनि छ त्यसैले मैले अब तपाईँलाई के आश्वस्त गर्छु भने तपाईँहरूसँग पनि हामी कुराकानी गर्छौँ एक आज त्यो सम्भव भएन
के अरे एउटा संस्थागत सम्बन्ध हो काङ्ग्रेस र तपाईँहरूसँगको। त्यो संस्थागत सम्बन्धलाई हामी कायम गर्छौँ, राख्छौँ, निरन्तरता दिन्छौँ। हाम्रो संसदीय दलले त्यो काम गर्छ। आज हामी बिचमा महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाश मानसिंह, प्रमुख सचेतक बालकृष्ण खाँड, राष्ट्रिय सभामा नेपाली काङ्ग्रेस संसद दलको नेता राधेश्याम अधिकारी हुनुहुन्छ। उहाँहरूको पनि कुरा तपाईँहरूले सुन्नाउने अवसर हुन्छ भन्ने लागेको थियो। तपाईँहरूको पनि कुरा सुन्न पाउने अवसर अझ हुन्छ भन्ने लागेको थियो। त्यो क्षमा गर्नुहोस्, अब आज त्यो सम्भव भएन। यो कामलाई हामी निरन्तरता संसद दलबाट पार्टीबाट पनि दिनेछौँ। त्यति आश्वस्त गरेर म हाम्रो संसद दलका नेता, पार्टीका सभापति, आदरणीय पूर्व प्रधानमन्त्री मान्य शेरबहादुर देउवाज्यूलाई आफ्नो विचार राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम हाम्रो पार्टी अफिसमा उद्योगपति, व्यापारी, होटल व्यवसायी र ब्याङ्कका सबै साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण कुराहरू तपाईँहरूले बताएर हामीलाई धेरै पनि प्राप्त भएको छ, के अरे यो ज्ञान पनि प्राप्त भएको छ। यो कोरोना नामको जो एकदमै डरलाग्दो किसिमको जो महामारी विश्वभरि फैलिएको छ, यसको असर नेपालमा पनि परेको छ। तर नेपालीहरू मरेका छन्, विदेशमा मरेका छन्, बेलायतमा धेरै मरिसके, अमेरिकामा मरिसके। तर अहिलेसम्म सौभाग्यले नेपालभित्र मरेका छैनन्। तर चाहिँ नि यो भोलिका दिनमा के हुन्छ भन्न सकिने स्थिति छ। नेपालमा पनि डरलाग्दो किसिमले रोग फैलिन थालेको छ। तर हामी आशा गरौँ भोलि चाहिँ योभन्दा अगाडि बढी नबढोस्। तर यसका लागि सधैँ कति दिन लकडाउन गर्ने ठिक कुरा हो। सधैँ उद्योग के अरे यो होटल व्यवसाय सबै कुराहरू कति दिन बन्द गर्ने व्यापार उद्योगहरूलाई यो त चाहिँ इन्डेफिनिट पिरियड लागि त हुन सक्दैन भन्ने कुरा तपाईँहरूले उठाउनु भएको छ। अत्यन्तै महत्त्वपूर्ण कुरा छ। त्यसैले चाहिँ नि अहिलेको बेलामा नेपाल धेरै अप्ठ्यारो अवस्थामा छ। रेमिटेन्सको चाहिँ नि समस्या आउन थालिसकेको छ। उता चाहिँ नि अरबबाट चाहिँ नि यो उनीहरूले चाहिँ नेपालभित्र पठाउनु खोजेका छन्। कुवैतले त भनिसक्यो कि हामी आफ्नै जहाजबाट नेपाल पठाइदिन्छौँ लिनु पऱ्यो भनेर। त्यस कारण चाहिँ अरू देशहरूमा त त्यस्तै चाहिँ नि युबाट पनि त्यही हुन्छ, सबै ठाउँबाट त्यही हुन्छ। त्यसैले चाहिँ नि भोलि समस्या चाहिँ नि बढिरहेको जग्गातिर भनेदेखिले एकातिर चाहिँ अर्कोतिर चाहिँ नि भारतबाट पनि नेपालबाट मान्छे पसिराखेका छन्, आइसकेका छन्। अब यो कति त बिचराहरू चाहिँ नि अहिले पनि 40 दिन भइसक्यो बोर्डरमा भित्र जानु पाउनु पऱ्यो, भित्र जानु पाउनु पऱ्यो भनिराखेका छन्। तैपनि चाहिँ यहाँ सरकारलाई अब के भन्ने हामीले भनेको छु। अब नेपालीहरूलाई त आउनु दिनु पऱ्यो, अरूले नआए पनि। अब अरूले आफ्ना देशका मान्छेलाई बेला के अरे इन्डियाले आफ्ना देशका मान्छेलाई लानु जहाँबाट पनि लगाएर आफ्नो देशमा लानु खोजिरहेको छ। हामीले आफ्ना देशका नेपालीलाई त आउनु दिनु पऱ्यो भनेर मैले आजै प्रधानमन्त्री कुरा गरेको छु, आफै सल्लाह गर्छु भनेको छन्। उनले उनलाई आपत्ति त्यस्तो विरोध गर्छु भनेको छन्। तर समस्या पनि डराएका पनि छन्। त्यसको उनीहरूले कुरो के छ भनेदेखिलाई यो त अब जो कुरो भइसक्यो आइसक्यो महामारी त। तर यसबाट चाहिँ नि एकातिर बस्ने उपाय पनि गर्नु पऱ्यो एकातिर भन्दा अर्कोतिर चाहिँ नि यो देशमा अगाडि बढ चल्नु पऱ्यो। उद्योग व्यापार खोल्नु पऱ्यो, होटल कुराहरू सबै कुरा व्यवसायहरू खोल्नु पऱ्यो। त्यसैले चाहिँ अहिले सबैभन्दा महामारी चलेको बेलामा एउटा चाहिँ नि हामी पार्लियामेन्टमा पनि तपाईँहरूले यो सल्लाह दिएअनुसार हामी पार्लियामेन्टमा कुरा उठाउनेछौँ। र साथसाथै के छ भनेदेखिलाई यो नेपालको चाहिँ जो फरेन करेन्सी रेमिटेन्स छ त्यो त अत्यन्तै धेरै कम हुने सम्भावना बढेको छ। त्यसैले चाहिँ नि यसको चाहिँ नि बजेटमा पनि यसको समस्या पर्न सक्दछ। त्यस्तै चाहिँ नि अब तपाईँले भन्नुभयो यो चाहिँ यो होटल व्यवसायहरूदेखि लिएर उद्योगपति व्यापारी यो सबैले चाहिँ नि यो ऋण के अरे ब्याज दर पनि चाहिँ नि घटाउनु पऱ्यो भनेर भन्नुभएको छ।
कहीँ बढाउनु त्यो ब्याज दर घट्नु हुँदैन भनेपछि त घटाउनु पऱ्यो भने उद्योगपतिहरूले। त्यस कारण यसमा पनि एउटा चाहिँ बाटो निकाल्नुपर्छ भन्ने हाम्रो धारणा छ, हामी राखेका छौँ। अरू कुरा तपाईँहरूले सबै साथीहरूले चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुराहरू राख्नुभयो, त्यसलाई सबैलाई धन्यवाद दिन चाहन्छु। अब म धेरै तपाईँको समय लिन चाहन्न। अब कृषि क्षेत्रको सम्बन्धमा चाहिँ के छ भनेदेखिलाई उत्पादन यो उत्पादनै बिक्री गर्न नपाउने अवस्था हुनसक्दछ, नपाएर गरिब किसानको त समय खेर जाला त भइसकेको छ। अब होटेल सबै पुरा खाली छन्, पर्यटन व्यवसाय ठप्पै छ। अब विदेशी पर्यटक त कहाँ नेपाली पर्यटक पनि एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने स्थिति छैन। कहिलेसम्म आउँछन् त्यो त हाम्रो हातमा त कुरा छैन विदेशीको सम्बन्धमा त। तर नेपाललाई सेफ राख्न सक्यो भने विदेशी पनि आउनु सक्छन् यहाँ। भौतिक पूर्वाधारको त ठप्पै भइसक्यो, महँगो भएकै छैन। त्यसैले चाहिँ नि अब आफ्नो विदेशमा चाहिँ पठाएको चाहिँ रेमिटेन्स अब त्यो पनि जोखिममा परेको छ। उनीहरू चाहिँ बेरोजगार हुने अवस्था छ, नेपाल पठाइदिन्छु भनिरहेका छन्, त्यस्तो किसिमको अवस्था छ। त्यस कारण चाहिँ नि सबै ठाउँमा यो कोरोनाले धेरै समस्या ल्याएको कुरा मैले भन्नुपर्दैन, तपाईँहरूलाई बढी थाहा छ। तपाईँहरूले जो महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ त्यसको लागि हामी सरकारसँग कुरा उठाउनेछौँ। अब हामी चाहिँ संसद दलमा चाहिँ उठाउने कि प्रधानमन्त्रीलाई भेटेर गरेर चाहिँ नि अर्थमन्त्रीलाई भेटेर भए पनि यो नेपालमा आइपर्ने समस्याहरू समाधान हुनुपर्छ भनेर हामी आवाज उठाउनेछौँ। तपाईँहरूको कुराहरू हामी त्यसमा राख्ने मात्र, सरकारलाई राख्ने मात्र होइन, तर हामी चाहिँ उसलाई गराउनु बाध्य पनि गराउनेछौँ। उसलाई हामी चाहिँ गर भनेर छोड्नेछौँ। हाम्रो कामै विपक्षीको काम भने हो, दबाब दिने काम भने हो। तपाईँहरूको भावना अनुसार हामी दबाब दिएर भए पनि काम गराउने विश्वास दिलाउँदै तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तो कोरोनाको जोखिमको बेला पनि मेरो पार्टीसँग आइपुग्नु हो, धन्यवाद। अब यो धेरै धन्यवाद। तपाईँहरूको अत्यन्तै महत्त्वपूर्ण सुझावलाई हामीले ध्यानमा राखेर अगाडि बढ्नेछौँ भन्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल। हाम्रो सम्पर्क निरन्तर हुनेछ, कार्यक्रम यहीँ समाप्त हुन्छ। धन्यवाद, जय नेपाल।